नमस्कार। कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मजेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा रेडियो पश्चिम आवाज.org.np बाट संसारभर तपाईँ प्रत्यक्ष रूपमा यो कार्यक्रम सुनिरहनु भएको छ भने हाम्रो अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत तपाईँ संसारभर कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी भूमि सम्बन्धी समस्या समाधान आयोगले पौष 2 गते लम्कीचुहा नगरपालिकासँग एउटा सम्झौता गरेको छ। खास गरी भूमिको व्यवस्थापन, सुकुम्बासीलाई जग्गा वितरण र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको निमित्त भूमि सम्बन्धी समस्या समाधान आयोगले कैलालीका स्थानीय तहसँगै लम्कीचुहा नगरपालिकालाई पनि त्यो सम्झौता गरेको छ पौष 2 गते। सम्झौता पश्चात अब आधिकारिक रूपमा लम्कीचुहा नगरपालिकाले पनि भूमिहीनहरूलाई जग्गाको व्यवस्थापन, जग्गा वितरण र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने प्रक्रियाको औपचारिक रूपमा विधिवत ढङ्गले अब थालनी गर्ने भएको छ। आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहनेछौँ। लामो समयदेखि भूमिहीनका समस्या समाधानका लागि धेरै प्रयत्नहरू भएका थिए, यद्यपि त्यो प्रक्रिया अगाडि बढ्न सकेको थिएन। हुन त यसभन्दा अगाडि पनि धेरै आयोगहरू पनि बनेका थिए, विभिन्न कामहरू पनि अगाडि बनिसकेको अवस्था थियो, यद्यपि त्यो प्रक्रिया पनि अगाडि बढ्न सकेको थिएन। अब भने औपचारिक ढङ्गबाटै सम्झौता पश्चात त्यो प्रक्रिया अगाडि बढ्नेछ र आजको कार्यक्रममा हामी त्यो प्रक्रिया कसरी अगाडि बढ्छ, कसले जग्गा प्राप्ति गर्नुहुन्छ, भूमिहीनहरूको व्यवस्थापन लम्कीचुहा नगरपालिकाले कसरी अगाडि बढ्छ र सम्झौता पश्चात अबको प्रक्रिया कसरी अगाडि बढ्दैछ, यिनै विषयमा मूलतः केन्द्रित रहनेछौँ र साथसाथै लम्कीचुहा नगरपालिकाले गरिरहेका पछिल्लो कोभिड पछाडि लामो समयपछि हामी कुराकानी गर्दैछौँ। आफ्ना विकास निर्माणका नियमित कामहरू पनि कसरी अगाडि बढाउँदैछ यो विषयमा पनि केन्द्रित रहनेछौँ। जसका लागि कुराकानीको लागि मैले स्टुडियोमा निम्ति आएको छु लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई। उहाँसँग आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहनेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। 2 गते सम्झौता गर्नुभयो भूमि सम्बन्धी समस्या समाधान आयोगसँग। मूलतः त्यो सम्झौतामा के कुराहरू उल्लेख छन् मोटामोटी रूपमा, र अब अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने थालनीको प्रक्रिया लम्कीचुहा नगरपालिकाले कसरी अगाडि बढाउँदैछ आम जनतालाई बताइदिनुहोस्। धन्यवाद छ। अहिलेको तत्कालीन मुद्दा भन्दा पनि यो दिगो समाधान गर्ने गरी हामी अगाडि बढ्दैछौँ। यसमा विशेषतः हाम्रो गणतान्त्रिक मुलुक नेपाल भइसकेपछि संविधानमा नै अव्यवस्थित बसोबासी सुकुम्बासीहरूलाई एउटा चाहिँ अधिकार सामाजिक जुन अधिकार हो उहाँहरूकोमा एउटा बाँच्न पाउने अधिकार हो, त्यसपछि चाहिँ आवासको अधिकारहरू लगायतका थुप्रै अधिकारहरू मध्ये यो त्यस अन्तर्गत रहेर नै संविधानमा उल्लेखित धेरै कुराहरू उल्लेखित छ। मैले त्यो लामो व्याख्या गर्न चाहेन। र त्यसमा रहेर ऐन, हाम्रो भूमि सम्बन्धी ऐन विशेषतः चाहिँ जुन सरकार छ त्यो सरकार गठन हुनुभन्दा पहिला र उहाँहरूको वर्षौँसम्म यो एकदम समस्यालाई राखिरहने जुन उहाँहरूको एउटा मान्यता थियो, त्यही मान्यता मुताबिक नै उहाँहरूले मतदान गर्नुभयो र नेकपाका मान्यज्यूहरूले, सांसदज्यूहरूले उहाँहरूले यो समस्यालाई अब राख्नु हुँदैन, यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले मतदान गरेर बहुमतले पास गरेर त्यो ऐन बनिसकेपछि अब त्यो ऐन मुताबिक नियमावली तयार भएको छ। नियमावली के दिनमा चाहिँ राजपत्रमा प्रकाशित हुने कुरा छ। मलाई लाग्छ आजभोलि नै त्यो प्रकाशित भइसक्यो होला जस्तो लाग्छ। त्यसपछि कार्यविधिहरू तय भएको छ। नियमावलीमा के छ भन्नुहुन्छ भने करिब त्यो समस्यालाई समाधान हुने गरी त्यसका पनि 3 तहको सरकारको त्यसलाई कार्यविभाजन गरिएको छ। 3 तहको सरकार अन्तर्गत सङ्घीय सरकारले नीति, योजना र समिति, जुन अहिले देवी गेवाली अध्यक्ष रहेर एउटा भूमि सम्बन्धी समस्या समाधान गर्ने एउटा आयोग बनेको छ, त्यो सङ्घीय सरकारले गठन गर्ने। प्रदेश सरकारले आफ्नो प्रतिनिधि हुने गरी एकजना प्रतिनिधिसम्म पठाएको छ र एक तहबाट अर्को तहमा
कुनै पनि व्यक्तिको समस्या समाधान गर्नुपर्ने भयो अथवा बस्ती सार्नुपर्ने कन्डिसन भयो भने प्रदेश सरकारको सहमति लिनुपर्ने र अरू टोटल कामहरू मैले तपाईँलाई जानकारी गराउँ सुरुमा यी कुराहरू ब्रिफिङ गर्दा सजिलो पनि हुन्छ। अरू टोटल कामहरू स्थानीय सरकारले गर्ने, त्यसमा तथ्याङ्क सङ्कलन गर्ने कुरा अब पहिलो हामी आधारमा गर्छौँ। सुरुमा त हामीले अब सम्झौता गऱ्यौँ, सम्झौता गरिसकेपछि हामी त्यो सम्झौता मुताबिक सम्पूर्ण लाग्ने खर्च, अब यहाँ पब्लिक दाजुभाइहरूले आम नागरिकहरूले लम्कीचुवावासीहरूले बुझ्नुपर्ने कुरा के छ भने हामीले अषाढको महिना बजेट बनायौँ। अषाढको महिना बजेट बनाइसकेपछि यो समस्यालाई आवश्यक पर्ने पैसा हामीले बजेटमा समावेश गरेका थिएनौँ। अब हामीले पूरक बजेट बनाउनु पर्ने कन्डिसन छ। यसमा लाग्ने जति पनि कर्मचारीहरू छन्, आवश्यक अन्य सामग्रीहरू छ, सबै स्थानीय जनप्रतिनिधिले अथवा स्थानीय सरकारले बेहोर्ने भनेर त्यो सम्झौतामा अघि के छ सम्झौतामा भन्नुभएको थियो, त्यसमा सबै उल्लेखित छ। स्थानीय तहले गर्नुपर्ने छ। र त्यसबाट उठ्ने राजस्व यो छ, राजस्व सङ्घीय सरकारकोमा जाने, सङ्घीय सरकारकोमा जाने भन्ने छ। अब हामीले राजस्वको त्यो लाग्ने खर्चको पनि हामीले अस्ति कार्यपालिका बैठक बसेर हामी सम्झौता गर्नुभन्दा पहिले नै त्यसको चाहिँ व्यवस्थापन गरिसकेका छौँ। अरू योजनाहरू विकासका कामहरू कटौती गरेर भए पनि अन्य चाहिँ हाम्रो चाहिँ भ्रमण खर्चहरू, अन्य चाहिँ तपाईँको यो सेवा सुविधाका कुराहरू छन्, डिजल पेट्रोलको कुराहरू छ, भ्रमणका कुराहरू छ, त्यस्तै अतिथि सत्कारका कुराहरू होलान्, विभिन्न अरू हामीले जुन छुट्याएका पैसाहरू छ त्यसबाट कटौती गरेर त्यो एउटा करिब 70 लाख बराबरको हामीले बजेट विनियोजन गरिसकेका छौँ। र त्यसलाई सभाबाट लागत सङ्कलनका लागि व्यवस्थापनको लागि अब यसपछि हामी करिब भोलि या पर्सि कार्यपालिकाको बैठक बसेर त्यो कार्य ऐन मुताबिक एउटा समिति बनाउँछौँ। त्यसले समस्या समाधान गर्ने प्रयास गर्नेछ। त्यो समिति भनेको नगर प्रमुख त्यसको संयोजक हुनुहुन्छ, उपप्रमुख त्यसको उपसंयोजक हुनुहुन्छ, कार्यपालिकाको 2 जना सदस्य मनोनित गर्न मिल्छ र सबै राजनीतिक दलको प्रतिनिधित्व हुने गरी एक जना, सबै भन्नाले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल, किनभने कार्यविधिमा जे छ मैले त्यही कुरा बोल्ने हो, मैले बनाउने होइन त्यो कुरा। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको तर्फबाट एक जना प्रतिनिधिहरू हुनुहुन्छ। त्यसपछि 2 जना मानिस नगर प्रमुखले विज्ञ विशेषज्ञताको आधारमा आफूलाई सहयोग हुने गरी 2 जना मानिसहरू मनोनित गर्न पाउने सक्तोमा प्रावधान छ। यो समितिलाई सहजीकरण समिति भन्छ, जहाँ विवाद हुन्छ त्यहाँ चाहिँ हामी सहजीकरण समिति भन्छ। त्यसपछि हामी कार्यालयको छुट्टै कार्यालयको व्यवस्थापन गर्छौँ र हामीसँग जनशक्ति, हामीले अघि मैले भने जस्तै जनशक्तिको लागि विज्ञापन गर्नुपर्ने छ, विज्ञापन गरेर आवश्यक जनशक्ति हामीले चाहिँ व्यवस्थापन गर्छौँ। त्यो व्यवस्थापन गरिसकेपछि यो पुसको महिना यी कामहरू मैले अघि भनेका कामहरू हामी सबै सक्छौँ। माघको महिना हामी पब्लिकको बिचमा जान्छौँ। म सबै न्यायप्रेमी जनसमुदायलाई मेरो के अनुरोध छ भने पहिला जस्तो सुकुम्बासीको नाउँमा जनतालाई दुःख दिने कुरा नगरपालिकामा, वडा कार्यालयमा, सारा ठाउँमा लाइन लगाएर पैसा असुली गर्ने, फारम भर्ने, त्यसमा राजनीति गर्ने जुन परम्परा थियो त्यसलाई अन्त गरेका छौँ हामीले। अहिले पनि आशंका त छ नि। अब म किन भन्दाखेरि वास्तविक सुकुम्बासी लामो समय, किन 70 वर्ष भयो यो काम अगाडि बढ्न सकेका थिएन। सरकारले गर्यो अत्यन्तै सराहनीय, सबै जनताले चाहिँ एकदम उत्साहित छन्, हामीले जग्गा पाउँछौँ, तर त्यस्तै अवस्था दोहोरिन्छ कि भन्ने आशंका पनि छ। म भन्दैछु हामी के गर्छौँ भने हामीसँग फारमहरू छ, 2टा खाले फारमहरू छ। त्यो 2टा फारमको लागि प्रत्येक नागरिकको घरमा हामी पुग्छौँ। हामी पहिला के सुन्थ्यौँ भने घर दैलो जाँदा जनताको बिचमा जनमत माग्दा पनि, भोट माग्दाखेरि पनि नेताहरू भोटको लागि मात्रै जनताको घर दैलोमा आउँछन्, अघिपछि आउँदैनन्, जितिसकेपछि त फर्केर पनि आउँदैनन् भन्ने किसिमको जुन नारा हामी सुन्थ्यौँ, जुन एउटा साँचो यथार्थ कुरा पनि हो। किनभने परम्परा नै त्यही बस्यो नि, सेवाको भावनाले होइन कि शासन गर्ने शैलीको हिसाबले मानिसहरू जान्थे। तर हामीले ठ्याक्कै त्यसको उल्टो गरेका छौँ। उल्टो भनेको के हो भने जनता अब कार्यालयमा आउने होइन, कार्यालय नै जनताको घरमा आउँछ, कार्यालय नै जनताको घरमा आउँछ। प्रत्येक नागरिकको घरमा हामी हाम्रा जनप्रतिनिधिसहित, कर्मचारीसहित लम्कीचुवा नगरपालिकाले उहाँहरूलाई खटाउँछ र उहाँहरूलाई जिम्मेवारी बनाएर 2टा खाले फारमको कुरा त्यहाँ हामी भर्छौँ। एउटा नेपाल अधिराज्यभरिमा जग्गा नभएका, यहीँ बसोबास गरेर भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको लागि एउटा फारम भरिन्छ।
अर्को कुरा, अर्को फारम त्यो उहाँहरूको लागि त्यसको मापदण्डहरू छन्, त्यो लामै छ। मैले अब त्यो सबै कुरा अहिले यहाँबाट नसकौँला। तपाईँहरू मिडियाकर्मी साथीभाइहरूलाई हामी विज्ञापन पनि दिन्छौँ होइन, त्यसलाई सहजीकरण गर्नु। भन्नाले अलिकति मेरो सबैलाई प्रश्न पारौँ त, जस्तो भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने प्रमुख उद्देश्य हो। यहाँले भने जस्तै लुम्कीचुवा नगरपालिकामा पनि त्यो समस्या छ, हुन त धेरै देशभरिकै समस्या हो, यहाँ पनि त्यो समस्या छ। कस्तो मापदण्ड अपनाइन्छ? वास्तविक सुकुम्बासी को हुन्, अव्यवस्थित बसोबासलाई तपाईँहरूले कसरी पहिचान गरेर त्यो प्रक्रिया अगाडि बढाउनुहुन्छ? अलिक प्रश्न जनताले बुझ्ने गरी भन्नुहोस्। हामी स्वयं घोषणा गर्नुपर्छ। हामी घरमा जान्छौँ, घरमा गइसकेपछि उहाँहरूलाई सोध्छौँ। त्यहाँ प्रश्नावलीहरू छ, प्रश्नावलीहरूमा उहाँहरूको जग्गा जमिन होइन, त्यो बाजेको कुरा छैन, बुवाभन्दा तलको कुरा, बुवा, छोरा र नाति, 3 पाटो उहाँहरूको नेपालमा अरू कुनै ठाउँमा होइन कहाँ कहाँ जमिनहरू छ त, लम्बरी जग्गा हो या ऐल्यान्ड जग्गा हो या उहाँहरूको अरू छ, त्यो सबै हामी तथ्याङ्क त्यो फारममा भरिन्छ। भर्दा उहाँहरूको जग्गा अरू ठाउँमा छ भने, अरू कुनै ठाउँमा चाहिँ देखिन्छ भने उहाँहरूले सो घोषणा गर्नुपर्छ। त्यसमा कुनै लुकाउनु भयो भने त्यो गाह्रो गलत हुन्छ। तथ्याङ्क पनि आउन सक्छ नि। म तपाईँलाई भन्दैछु, उहाँहरूले भर्नुहुन्छ। उहाँहरूलाई हामी भर्नुभन्दा पहिला उहाँहरूलाई मजासँग सम्झाउँछौँ, बुझाउँछौँ। हाम्रो कर्मचारी साथीभाइहरू त्यहाँ उहाँहरूसँग पुग्नुहुन्छ र उहाँहरूले मजासँग सम्झाउनुहुन्छ। त्यसपछि उहाँहरू साँच्चैको भूमिहीन र सुकुम्बासी हो भने एउटा फारम भरिन्छ। होइन हामीसँग चाहिँ अरू जिल्लामा पनि चाहिँ पैसा के अरे जग्गा छ, जमिन छ र यहाँ पनि छ भन्ने किसिमको उहाँहरूको आयो भने उहाँहरूलाई अव्यवस्थित बसोबासी भनेर एउटा फारम, छुट्टै फारम भरिन्छ। त्यो फारम, 2टा फारम हामी भरिसकेपछि उहाँहरूको कति छ त, घर परिवारको सङ्ख्या कति हो, त्यो सङ्ख्याको आधारमा अनि त्यसपछि चाहिँ तपाईँको उहाँहरूको रायसो पर्छ। धेरै जनसङ्ख्या छ, जग्गा थोरै छ भने कम पर्ला। त्यो अहिले चाहिँ कति रायसो पर्ने भन्ने कुरा नियमावलीमा छ, प्रष्ट ढङ्गले हामीलाई पनि निर्देशन आइसकेको छैन। तर एकदम न्यूनतम छ भन्ने कुराहरू आयोगका साथीभाइहरूले अस्ति हामीले राख्नुभएको छ। धेरै जग्गा छ, धेरै ठाउँमा जग्गा छ, जमिन छ, तर ऊ ऐल्यान्ड जग्गा चाहिँ पनि उसँग छ भने व्यवसायिक प्रयोजनको लागि हो कि कृषिजन्यको हो कि अरू प्रयोजनको लागि जग्गा, के प्रयोजनको जग्गा हो त्यो पनि त्यसमा भर्नुपर्छ र त्यसको आधारमा उहाँहरूको मूल्य निर्धारण हुन्छ। मूल्य निर्धारण हुँदाखेरि पनि तपाईँको यो सरकारी रेट दरमा हुने हो, सरकारी रेटमा हुने हो। यसमा कुनै दाजुभाइहरूलाई म अनुरोध के गर्न चाहन्छु भने आत्तिनु पर्दैन। धेरै रासो पर्छ कि कहाँबाट पैसा ल्याउने होला, के गर्ने होला भन्ने ढङ्गले लाखौँ रुपियाँ पर्ने भन्ने पनि यो चाहिँ लाखौँ रुपियाँ पर्छ। तर कस्तो लागि भने 20औँ विकास जग्गा भएका, धेरै ठाउँमा सम्पत्ति भएका र ऐल्यान्ड जग्गा पनि समातेर बसेका मानिसहरूलाई उनीहरूले पनि पाउँछन्, उनीहरूले पनि पाउँछन्। सबैले पाउने जग्गा मेरो साहब हो, सबैले जसले भोगचलन गर्नुभएको छ, जहाँ भोगचलन गर्नुभएको छ, सबै दाजुभाइहरूले जग्गा पाउनुहुन्छ। तर त्यसको कति जग्गा पाउने भन्ने कुरा एउटा मापदण्ड छ, तर जग्गा चाहिँ पाउनुहुन्छ, जग्गा पाउने कुराहरू छ। धेरै जग्गा भएको त म भन्दिनँ, किनभने भूमि सुधार आयोगले हदबन्दी लगाएको भन्दा माथिलाई त जग्गा दिँदैन। यो कुरा फेरि छुट्टै कानुन छ त्यसको होइन। हामीले थोरै जुन अव्यवस्थित 2-4 कट्ठा जग्गा, 8-10 कट्ठा जग्गा पनि कहीँ कृषियोग्य जमिनको लागि होला, रेडीको हिसाबहरू होला, त्यसको टोटल मापदण्ड छ। अर्थात् फारम भर्नुभन्दा पहिला उहाँहरूलाई, जो फारम भर्नुपर्ने मान्छेहरूलाई राम्रोसँग बुझाउन लगाएर यथार्थ कुरो बुझेर उहाँहरूले त्यो फारम भर्नुहुन्छ। त्यो फारम भरिसकेपछि अब तपाईँले अघि सोधेको प्रश्न के छ भन्नुहुन्छ भने यसमा गलत तथ्याङ्क पनि आउन सक्छ भन्ने कुरा छ। हामीले सार्वजनिक सुनाइ गर्छौँ। अब सुन्नुहोस् है, वडा तह होइन, टोल तह, त्यही टोल तहमा हामी के गर्छौँ भने यी फल्ना मानिसले यसरी चाहिँ फारम भरे, उहाँहरूले यो भरेको कुरा ठिक हो कि होइन भनेर त्यहाँकै जनताहरूले त्यो सार्वजनिक सुनाइ गर्नुहुन्छ। सार्वजनिक सुनाइ गर्दा के बुझ्नु पर्यो भने यो समस्या भनेको हामी जनता र स्थानीय जनप्रतिनिधि मिलेर नै समस्या समाधान गर्ने हो। यो छुट्टै बाहिरबाट कोही मानिस आएर यहाँ समस्या समाधान गर्न सक्दैन। स्वयं दाजुभाइहरूले पनि त्यो चाहिँ हामीलाई सही ढङ्गले चाहिँ सूचना दिनुहुनेछ र सार्वजनिक सुनाइबाट हामीलाई कुराहरू आउँछन्। त्यसपछि त्यति मात्र होइन, त्यसपछि हामी सार्वजनिक सूचनाको लागि तपाईँहरू जस्तै मिडियाकर्मीहरू मार्फत के अरे उहाँहरूको चाहिँ के अरे उहाँहरू मार्फत यो सार्वजनिक सूचनाको लागि अथवा चाहिँ यो यसलाई के भन्छ हजुरको एउटा चाहिँ पब्लिक अडिट जस्तो हो होइन भनेर उहाँहरूलाई चाहिँ हामीले
नगरपालिकामा, वडा कार्यालयमा, आयोगमा, जिल्ला आयोगमा मतलब रिक्रस हरेक पटक क्रस हुन्छ त्यसपछि हो कि होइन? उहाँहरूले चाहिँ सूचना दिन सक्नुहुन्छ र यदि त्यो सूचना दिएकोमा गलत मान्छेले दिएको छ भने हामी त्यस्तो सूचना प्राप्त भएकोमा मुद्दा परेको ठाउँमा हामी छानबिन गर्छौँ। छानबिनका विभिन्न चरणहरू छन् र हामीले ती चरण अन्तर्गत ती कामहरू हामी गर्छौँ। अब जहाँसम्म सार्वजनिक सुनाइ भइसकेपछि त्यसपछि वडा कार्यालयले नगरपालिकामा ती फारमहरू पेश गर्छ। नगरपालिकामा हामी व्यापक छलफल गरेर कार्यपालिकाबाटै मानिसहरूले पाउने भनेर हामी पास गरेर त्यो फेरि जिल्लामा पठाउँछौँ। जिल्लामा पनि नगरपालिकाको आधारमा पठाइसकेपछि जिल्लाले फेरि सूचना निकाल्छ होइन। सूचना निकालिसके फलाना यही मानिसहरूले चाहिँ यसरी चाहिँ यो उहाँहरूको चाहिँ आएको छ, निवेदन परेको छ, यसमा कसैको केही गुनासो अथवा केही सूचना छ भने प्राप्त गरौँ भनेर त्यो गोप्य रहन्छ। त्यो सूचना चाहिँ प्राप्त हुन्छ। त्यसको आधारमा जिल्लाले पनि फेरि हामीलाई यदि परेको मुद्दालाई छानबिन गर भनेर पठाउँछ र हामी फेरि छानबिन गर्छौँ। त्यसको यथार्थ कुरा बुझ्छौँ। मुद्दा पर्नैमा ठुलो कुरा होइन, मुद्दामा यथार्थ कुरो के हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। त्यसको आधारमा हामीले निर्णय गर्छौँ। अब यहाँको भनाइ अब म यहाँ सकिहालौँ थोरै। त्यसपछि आयोगले, सङ्घीय आयोगले एउटा डिसिजन होइन अधिकार प्रत्यायोजन गरेको हुन्छ। त्यसको आधारमा उहाँहरूको चाहिँ पूर्जा बन्नुभन्दा पहिला अब हामी के गर्छौँ त, त्यति भइसकेपछि त्यो फारम ओके भएर आइसकेपछि अब हामी लगतकट्टा अथवा हाम्रो ट्रेस नक्सा बनाउँदै प्लट रजिस्टर तयार गर्दै अनि त्यसपछि चाहिँ नक्सा बनाएर उहाँहरूको चाहिँ किताकार्डहरू हामी गरेर एउटा प्राविधिक काम भनौँ न त्यसलाई, मैले सबै कुरामा नजानौँला, प्राविधिक काम चाहिँ गरेर उहाँहरूलाई एउटा चाहिँ नक्सा तयार हुन्छ। नक्सा तयार भइसकेपछि हामीले त्यसपछि चाहिँ पूर्जा दिनको लागि पनि फेरि हामी लाइन लगाउँदैनौँ। उहाँहरूको जिल्लाबाट बनिएर आइसकेका पूर्जाहरू नगरपालिकामा हस्तान्तरण हुन्छन्। नगरपालिकाले चाहिँ फेरि वडालाई हस्तान्तरण गर्छ। वडाका जनप्रतिनिधि साथीभाइहरू र हामी सबै लागेर उहाँहरूलाई जसरी चाहिँ पहिला हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि घर घरमा पुग्यौँ, त्यसरी नै पूर्जा उहाँहरूको घर घर हामी पुगाउँछौँ। अब एउटा कुरा अर्को के हो भने अब रायसो कति तिर्नुपर्छ भन्ने कुरा, रायसो तिर्ने कुरा हामी उहाँहरूको सूचना मोबाइल नम्बर लिएका हुन्छौँ। उहाँहरूको अरू विभिन्न हुन्छ, उहाँहरूलाई खबर आउँछ तपाईँले यति रायसो तिर्नुहोस् भनेर आउँछ। त्यो रायसो भूमिहीन सुकुम्बासीहरूलाई पर्दैन। थोरै जस्तै मालपो तिर्नुपर्ने हुन्छ नि, हामीले लम्बरी जग्गावालाले पनि मालपो तिर्नुपर्छ, त्यस्तै पैसा पर्ला उहाँहरूलाई, थोरै पैसा पर्छ। र अरू मैले अघि भनेको अव्यवस्थित बसोबासीलाई पनि जग्गाको आधारमा होइन, जस्तै हाम्रो यहीँ लम्कीचुवाकै नगरपालिकाभित्र सिद्धार्थ होटल छ। सिद्धार्थ होटलको देशभरिमा उहाँहरूको चाहिँ एउटा नेटवर्क छ र उहाँहरूसँग त्यो ठुलो सम्पत्ति छ। अब हाम्रो चिसाबारीमा पनि होटल छ, त्यो ऐलानी जग्गा हो। उहाँहरूकोमा हामी त्यो उहाँहरूलाई हटाउने होइन, उहाँहरूलाई त्यो जग्गा त दिन्छौँ, तर उहाँहरूलाई थोरै कर ज्यादा पर्ला। यस्ता थुप्रै मान्छेहरू जो हुन सक्छन्। आर्थिक अवस्था अनुसारको अर्को मापदण्ड भयो। एउटा अर्को कुरो मेरो साहब, यहाँले भन्नुभयो जुन प्रक्रिया एकदम विधिवत रूपमा जुन प्रक्रिया बनाउनु भयो, स्थानीय लागत सङ्कलनदेखि जिल्ला तहमा गएर उजुरी प्रक्रियादेखि सबै कुराहरू, तर बिचमा बिचौलियाहरू खास गरी चाहिँ त्यो राजनीतिक रूपमा होस् अन्य रूपमा होस्, त्यहाँभित्र चाहिँ आर्थिकको लाखौँ करोडौँ चलखेल भएका उदाहरण घटनाहरू अथवा चाहिँ त्यो मनोवृत्ति पनि देखिन्छ नि। यसतर्फ तपाईँहरू सजग हुनुहुन्छ? किन भन्दाखेरि अहिले नै पैसा उठाएर कतिपय अवस्थामा हामी यसरी जग्गा दिलाइदिन्छौँ भन्ने बिचौलियाहरूको पनि बेगी बढ्छ नि, बढिराखेको हुन्छ। यसतर्फ नगरपालिका सचेत छ? म तपाईँहरू मार्फत यो मिडिया मार्फतै के अनुरोध गर्न चाहन्छु भने मैले पनि सुनेको छु ऐलान जग्गा अब भक्काभक किन्नुपर्छ, पूर्जा पाइन्छ भन्ने किसिमको चाहिँ हल्ला चल्ला चलाएका छन्। हामी सार्वजनिक सुनाइ भनिसकेँ, 10 वर्षसम्म बसोबास गरेका मानिसलाई मात्र हामीले जग्गा दिने हो। अहिले त्यो बिचको अवधिलाई होइन, अहिले त तपाईँको चाहिँ जग्गाको कारोबार पनि बढिराखेको छ, हल्ला भइरहेको छ। अब अहिले तत्काल एउटा कमजोरी मान्छेलाई तपाईँको एउटा चाहिँ न्यायपूर्ण ढङ्गले अन्यायपूर्ण ढङ्गले लगेको जग्गाको हकमा हामी उसलाई दिँदैनौँ। त्यसैले यो जग्गा फेरि प्राप्त भइसकेपछि 10 वर्षसम्म खरिद बिक्री गर्न पाइँदैन, यो पनि बुझ्नु जरुरी छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यसमा हामी सचेततापूर्ण ढङ्गले लाग्छौँ, यसमा हामी खट्छौँ। तपाईँहरूले मिडियाकर्मीहरूले पनि साथ दिनुपर्छ। हामी सबै खाले मानिसहरूको सहयोग लिन्छौँ, एउटा सल्लाहकार कमिटी पनि हामी बनाउँछौँ र यसलाई सफलतापूर्वक ढङ्गले हामी सम्पन्न गर्ने प्रयास गर्छौँ। जहाँसम्म तपाईँले भन्नुभयो अब बिचौलियाहरूले सारा चौपट पार्छन् भन्ने कुरा,
यो शासन अहिले होइन वामपन्थीहरूको शासन हो, कम्युनिस्टहरूको शासन हो। हामी जनताका मसिना मसिना समस्याहरूलाई पनि प्रत्यक्ष ढङ्गले आफै पुगेर आफ्ना कुराहरू सुनेर उहाँहरूको कुरा सुनेर आफूले डिसिसन गर्ने ठाउँमा छौँ। त्यसैले त्यस्ता मानिसहरू लम्कीचुवा नगरपालिकामा प्रवेश गर्न निषेध छ, उनीहरू पाउँदैनन्। यदि भयो भने राजनीतिक उनीहरूलाई संरक्षण तिनीलाई हुन्छ फेरि मलाई लाग्छ लम्कीचुवाको सन्दर्भमा लम्कीचुवाको मात्र होइन यो हरेक ठाउँको समस्या देशभरिको समस्याको सन्दर्भमा पनि अब यो स्वयं नागरिकहरू पनि यसमा जागरुक हुनुपर्छ। तपाईँहरूले यत्रो बोलिराख्नु भएको छ, मैले बोलिरहेको छु, अरूले बोलिरहेको छ, मिडियाकर्मीहरूले बोलिराख्नु भएको छ, तल राजनीतिक कार्यकर्ता बोलिरहेका छन्। उहाँहरूको लागि आएको यो योजना हो, उहाँहरू पनि आफू पनि सचेत हुनुपर्छ। कहीँ कतै हाम्रो सम्पत्ति अरूले त खाँदैन भन्ने ढङ्गले उहाँहरूले सचेततापूर्ण ढङ्गले चाहिँ यो काममा सहयोग गर्नुपर्छ। त्यही भएर पनि मैले यो प्रश्न किन गरेँ भन्दाखेरि हामी जनताका मुद्दा पनि उठाउँछौँ, धेरै जनताले सुनिरहनु भएको छ। यो चासोको विषय पनि हो, सम्भवतः सम्झौता पछिको हामी पहिलो सार्वजनिक रूपमा तपाईँसँग अन्तर्क्रिया गर्दैछौँ कि छोटा छोटा मसिना कुराहरू हामी नीतिगत भन्दा पनि, किन भन्दाखेरि अब जग्गा नापिने भयो धेरै वर्षपछि तपाईँहरूलाई हामी चाहिँ जग्गा नम्बरी बनाइदिन्छौँ, ल पैसा ल्याउनुहोस् भन्ने प्रवृत्ति त गाउँ गाउँमा, किनकि सोझा साझा एक त भूमिहीन सुकुम्बासी भनेको आफै पनि च्यापिएर लामो समयदेखि वर्षौँदेखि चाहिँ दबिएर बसेको वर्ग पहुँचमा आउन नसक्ने अवस्था छ। उनीहरूलाई अझ दबाएर त्यो प्रवृत्ति बढ्न सक्छ कि भनेर तपाईँ मार्फत नै यसको प्रश्न होस् भन्नका लागि मैले प्रश्न खास गरी स्पष्ट गर्न लागि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरूले कसैलाई 1 कप चिया 1 रुपियाँ पैसा कसैलाई नदिनु होला। फारमको पैसा पनि दिनु पर्दैन, निवेदनको लागि पनि पैसा दिनु पर्दैन, केही दिनु पर्दैन। मैले अघि भने नि नगर कार्यपालिकाले पैसा छुटाएको छ, तपाईँहरूको पैसा हो, जनताको पैसा हो नि त छुटाएको। मैले मेरो घरबाट छुटाएको होइन नि, त्यो जनताको सम्पत्ति हो। त्यो कामको लागि त हामीले स्थानीय सरकारले पैसा छुटाइसक्यो, अब पब्लिकले किन पैसा छुटाउने? जनताले पैसा त्यहाँ केको लागि दिने? जनताले कति बेला पैसा दिनुहुन्छ भने तपाईँहरू जब तपाईँ पूर्जा पाइसकेपछि राजस्व तिर्नुको लागि होइन, त्यो पनि नीतिगत ढङ्गमा कति निर्धारण गरेको छ, मापदण्डका त्यो पनि तपाईँहरूले ब्याङ्कमा हो, व्यक्तिलाई होइन, कुनै कर्मचारीलाई पनि होइन, ब्याङ्कमा जम्मा पैसा जम्मा गर्नुहुन्छ, त्यसरी चाहिँ गर्नुहुन्छ। हिजोको जस्तो हिजोका केही फटाहरू अहिले त म कहिलेकाहीँ यो मेरो पनि आलोचना भएको म सुन्छु, कसले ज्यादा आलोचना गर्दो रहेछ भने हिजो सर्वसाधारण जनताका जग्गा 7 नम्बर प्रतिको जग्गा आफ्नो नाममा पास गरेर लम्बरी बनाएर खाएका मान्छेहरू थुप्रो छन्। मैले नै मुद्दा मिलाएको छु कति मुद्दाहरू होइन, त्यस्ता मान्छे त जेल जानु पर्थ्यो। त्यही भएर यो समस्या फेरि दोहोरिन सक्छ कि भनेर हामी अहिलेबाट सचेत भयौँ भने। तर कस्तो छ भन्नुहुन्छ भने अब यो दुर्भाग्य होइन, नियम कानुन नभएको देश त्यहाँसम्म पुगाइएको अवस्था थियो। राज्यका नियम कानुनहरूलाई चाहिँ एउटा व्यक्तिको खल्तीमा राखिएको अवस्था थियो। अब कम्तीमा पनि अहिले यो एउटा मुलुक होइन, लोकतान्त्रिक मुलुक भएको छ, कानुन कार्यान्वयन हुने छ। त्यस्ता मानिसहरूलाई त दुईवटा खाले कानुन लाग्छ। एउटा नेपालको कानुन बमोजिम कारबाही गर्नुपर्छ, अर्को कुरा स्वयं जनताले पनि कानुन बनाएर त्यो गाउँबाट त्यस्ता चाहिँ फटाहरूलाई लखेट्नुपर्छ होइन, तिनीहरूलाई कहीँ पनि निषेध गर्नुपर्छ। त्यो सूचना सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले स्थानीय जनप्रतिनिधिलाई दिनुहोस्। स्थानीय जनप्रतिनिधिको प्रमुख भएको नाताले मलाई सूचना दिनुहोस्, मिडियाकर्मीलाई सूचना दिनुहोस्, हामी पुग्छौँ। त्यो तपाईँहरूको सम्पत्ति हो, हामीले हिजो वाचाबन्धन गरेका छौँ, ती वाचाबन्धन अनुसार हामी बाँधिएका छौँ। ती वाचाबन्धनलाई पुरा गर्ने हाम्रो लक्ष्य छ। त्यसमा सबै दाजुभाइहरूलाई मेरो के अनुरोध छ भने त्यसमा तपाईँहरू पनि सहयोग गर्नुहोस्। पैसाको लागि खर्चको लागि कसैले ती आएका जनप्रतिनिधि हुनुहुन्छ वा कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले केही पनि दिनु पर्दैन। मैले कार्यक्रम सुरु भएकै छैन, म सुरुमा यो कुराहरू तपाईँहरू यो मिडिया मार्फत मैले घोषणा गर्न चाहन्छु। धन्यवाद। अब अर्को मेयर साहब, कतिपय चर्चा परिचर्चा, किनकि कम्युनिस्ट सरकारले हात हातमा लालपूजा दिने भन्ने घोषणा चुनावी घोषणापत्रमा तपाईँहरूले गर्नुभएको थियो, त्यो अहिले अब प्रतिबद्धता पुरा गऱ्यौँ भन्ने एउटा प्रक्रियामा अगाडि बढाएको छ। र अर्को धेरै नागरिकको त्यो गुनासो हामी कहाँ पनि गर्नुहुन्छ कि कम्युनिस्ट सरकारले कम्युनिस्ट पार्टीका कार्यकर्तालाई मात्र लालपूर्जा दिनु, हामी त पाउँदैनौँ भन्ने चर्चा पनि छ। कम्युनिस्टलाई मात्रै हो होइन, हामी प्रश्न पारिदिनुहोस्। हामी नेतृत्व चाहिँ कम्युनिस्ट पार्टीको सरकारले गरेको हो, आम नेपाली दाजुभाइहरूले पाउने कुरा हो। म यहाँहरूलाई के भनौँ भने हामीले बाटाघाटा बनायौँ, त्यसमा कम्युनिस्टहरू मात्र हिँड्छन् र हामीले विद्यालयहरू बनायौँ, स्वास्थ्यका संरचनाहरू बनायौँ, कोभिडसँग चाहिँ जुझ्यौँ। अथवा सर्टकटमा भन्ने हो भने भौतिक संरचनाहरू हामीले बनायौँ कि त्यो कुनै कम्युनिस्ट पार्टी कार्यकर्तालाई मात्र भएको छ र सबैले आम दाजुभाइले हामी नेतृत्व तत्कालीन अवस्थामा नेतृत्व उम्मेदवारको रूपमा हामी कम्युनिस्ट पार्टीको तर्फबाट हामी भयौँ होला। आज त सरकारको प्रतिनिधि छौँ, सरकारको प्रतिनिधि भएको नाताले सबै दाजुभाइहरूलाई हामी ससमानपूर्वक ढङ्गले हामी पुरा गर्छौँ। कहीँ कतै अझ
राजनीतिक ढङ्गले आँखा केही फरक पर्छ कि किनभने यो कहिलेकाहीँ यस्तो फिलिङ हुन्छ भन्ने हिसाबले सर्वदलीय मैले समिति बनाउँदैछु सबै पार्टीको होइन राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका साथीभाइहरूलाई त्यहाँ राखेर उहाँहरूलाई वैध ढङ्गले उहाँहरूको पनि चाहिँ यसमा संलग्न गराउँछ उहाँहरूलाई पनि उहाँहरूले कहीँ कतै हिन्दाबोध गर्नु पर्दैन किनभने हिजो हामीले गरेनौँ आज अर्काले गर्दैछ भनेर उहाँहरूले चाहिँ यो कुनै त्यो चाहिँ हिन्दाबोध गर्नु पर्दैन हिजोको अवस्था र आजको अवस्था फरक छ हिजो साथीभाइले सक्नु भएन ठिक छ अहिले हामी प्रयास गरिरहेका छौँ हामीले सहयोग गर्नु पऱ्यो उहाँहरूले अनि आम जनतालाई बाँडौँ यो त जनताको कुरा छ अब यो आयोगको सबैले पाउँछन् भने तपाईँले आश्वस्त पार्नुभयो र अर्को आर्थिक रूपमा पनि तपाईँले एकदम प्रष्ट रूपमा भनिदिनु भएको छ आम नागरिक जनताले सुनिरहनु भएको छ अब भूमिहीन सुकुम्बासीका एकदम यकिन लागत सङ्कलन गर्ने अव्यवस्थित बसोबासको व्यवस्थापन गर्ने र भूमिहीनलाई आवास र कृषिका लागि जमिन उपलब्ध गराउने प्रमुख उद्देश्य सम्भवतः आएको यही हुनुपर्छ अब यो उद्देश्य पुरा गर्नको निमित्त लम्कीचुवा नगरपालिकाको भूमिका स्पष्ट यहाँले चाहिँ बताइसक्नु भएको छ अब यी समग्र प्रक्रिया कहिलेसम्म पुरा हुन्छ त यही सरकार स्थानीय तह अथवा यही सरकार रहन्जेल हुन्छ कि अझ प्रक्रिया कति अगाडि बढ्छ कति समय लाग्छ भन्ने पनि चासोको विषय हो नि हो कहिलेसम्म पुरा होला कहिलेसम्म नागरिकले अब हातमा लाल पूर्जा पाउँछन् बताउनुहोस् त युवराजी एकदम चासोको विषयको साथ भन्नुभयो यसमा अब दुईवटा कुरा छ पहिलो कुरा कानुनी ढङ्गले हामी मजबुती भइसक्यौँ कानुन प्राप्त भइसक्यो कानुन प्राप्त हिजो महादेव बजगाई एउटा नागरिकको रूपमा एउटा राजनीतिक कार्यकर्ताको रूपमा हुन्थ्यो भने आज जनताको मतले जनताको मायाले जनताको भावनाले जनताको चाहिँ प्रतिनिधिको रूपमा म नगर प्रमुख छु मैले त्यो कानुन बमोजिम सबै कामहरू गर्दै अगाडि बढेको छु भन्दा अब हामीलाई फेरि के प्राप्त भएको छ भने यो काम पनि तपाईँहरूले गर्नुपर्छ भनेर कानुनले नै जब दिइसकेपछि हामी इमान्दारपूर्वक काम सुरुवात गरिसकेका छौँ सम्झौता गरिसकेका छौँ आर्थिक स्रोत यस्तो कठिनको बेला होइन कोभिडबाट प्रभावित भएर राजस्व उठिरहेको छैन बजेट आइरहेको छैन सङ्घीय सरकारले तोकेको बजेट पनि प्राप्त भएको छैन जनताका मागहरू दिन प्रतिदिन बढेका छन् स्वास्थ्यमा हाम्रो यत्रो पैसा खर्च भएको छ अनि विकास र कामहरू टेन्डर भएका कामहरू दिन प्रतिदिन बढिरहेका छन् त्यो बिचमा पनि यो अझ आयोगले हामीलाई के तोक्यो भने सङ्घीय सरकारले के तोक्यो भने पैसा सङ्घीय सरकारले होइन राजस्वभरि सङ्घीय सरकारले लिने सुन्नुहोस् है अब अन्याय कुरा यहाँनिर छ राजस्वभरि यो पैसा चाहिँ सङ्घीय सरकारको खातामा जान्छ र यो खर्च चाहिँ स्थानीय सरकारले गर्नुपर्छ तपाईँहरू गर्ने भएपछि तपाईँहरूलाई हामी यो काम दिन्छौँ नभए दिँदैनौँ भनेपछि होइन अरू हामी सबै विकासका योजनाहरू रोकेर भए पनि यो काम जनताको काम हो हामी पैसा चाहिँ बेहोर्छौँ भनेर हाम्रो कार्यपालिकाको बैठक बसेर हामीले वडालाई दिएको बजेटहरू पनि आदरणीय वडा अध्यक्षज्यूलाई मैले भने यो काम ठुलो कि तपाईँहरूको एउटा सामान्य अरू काम ठुलो भनेको यो काम ठुलो भन्नुभयो उहाँहरूले पनि 2-2 लाख रुपियाँ बजेटहरू हामी 24 लाख 30 लाख यस्तै बजेट वडामा दिएका थियौँ किनभने कम थियो योपालि 2-2 लाख रुपियाँ त्यहाँबाट झिक्यौँ अरू नगरपालिकाको चाहिँ अन्य कामहरू अन्य विकासका योजनाहरू पनि हामीले कटौती गरेर यो बजेट विनियोजन गरिसक्यौँ सम्झौता गरिसक्यौँ हामी समिति 1-2 दिनमा टुङ्ग्याउँदैछौँ त्यसपछि कार्यालय एउटा स्थापना गर्छौँ कार्यालय स्थापना गरिसकेपछि जनशक्ति कर्मचारीहरूको जनशक्तिलाई फुलफिल गर्छौँ कर्मचारी तयार भइसकेपछि उहाँलाई ओरिएन्टेसन गर्छौँ उहाँलाई तालिम प्राप्त गर्छौँ त्यत्तिकै गएर उहाँहरू पनि चाहिँ कुरा नबुझेर गयो भने त बिग्रिन्छ उहाँलाई तालिम प्राप्त कसरी चाहिँ त्यो समस्यालाई समाधान गर्ने भन्ने गरी उहाँहरूलाई चाहिँ हामी तालिम प्राप्त गर्छौँ र तालिम प्राप्त कर्मचारी बल्ल जनताको घरमा जान्छ मलाई लाग्छ यो कुरा माघ महिनाभित्र हामी यही माघ महिनाभित्र यस्तो छ युवराजी धेरै मानिसहरू के छ भने हुनेछ हामी गर्नेछौँ हाम्रो प्रयास रहनेछ यस्तो रहनेछ भने फटाक कुरा पञ्चायतकालदेखि बोल्ने कामहरू गरे हामीले एक्सन गरिसकेपछि बोलेका छौँ मैले मिडियाकर्मीहरूले कतिचोटि मलाई सोध्नु भएको छ हामी गर्छौँ भनेका थियौँ बल्ल मैले सम्झौता गरिसकेपछि मिडियामा बोलेको छु आज पहिलोचोटि तपाईँको मिडियामा आएको छु र अषाढ महिनाभित्र अब सुन्नुहोस् अषाढ महिनाभित्र हामीलाई डेडलाइन छ हाम्रो चाहिँ कार्ययोजना छ अषाढ महिनाभित्र जनताको घरमा पूर्जा पुगाउने यो आर्थिक वर्षभित्रै जनताको घरमा पूर्जा पुगाउने भन्ने छ त्यसको लागि राजनीतिक सहमति समस्या विभिन्न समस्याहरू त आउने छन् यो त चाहिँ तपाईँको 20औं वर्षसम्म होइन एउटा शताब्दीसम्म रहेका समस्याहरूलाई एकैचोटि चिर्दाखेरि त यो सरलक्कै चाहिँ समस्या समाधान नहुन सक्छ त्यसको लागि आदरणीय म सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म हात जोडेर के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको सहयोग पहिलो कुरा हो उहाँहरूले सहयोग गर्नुभयो समस्यालाई सहज ढङ्गले चाहिँ जसरी अरू विकासका योजनाहरू अरू काममा सहयोग गर्नुभएको छ त्यसरी यो काममा पनि सहयोग गर्नुभयो भने हामी अषाढ महिनाभित्र तपाईँहरूको नाउँमा बनेको पूर्जा घर घरमा पुगाउँछौँ अब यो कसको हातमा रह्यो भन्दाखेरि
स्थानीय जनप्रतिनिधिको प्लस आदरणीय लौकीवासी दाजुभाइहरूको हामी दुईटा संयुक्त ढङ्गले हामी मिलेर यो काम गर्नुपर्ने हुन्छ। दुईटा खाले प्रविधि छ। एउटा कुरा पदमा पुगेको मानिसले सबै कुरा जानेको हुन्छ, सबै कुरा बुझेको हुन्छ, यसैले नै गर्नुपर्छ भन्ने एउटा मानसिकता छ। अर्को कुरा के छ भने केही पनि होइनन्, यसलाई कसरी असहयोग गर्ने, यो काम सफल भयो भने त अर्कोचोटि पनि तयार हुन्छन् है, यति बेला यिनलाई चाहिँ ड्याङ्ग हिर्काउनुपर्छ र जनतालाई यो के अरे उत्तेजित बनाउनुपर्छ भन्ने एउटा तत्त्व त्यो भइरहेको अहिले त सबैको साथ छ नि। अहिले तयारका साथ। अब हेर्नुहोस्, मैले यी कुराहरू मैले बुझेको छु। अहिले मिडियामा ती मान्छेहरू आएका छन्, तर भित्रै पोलेको चाहिँ छ। मैले सुन्छु, प्रहार हुन पनि सक्छ, प्रहार सुरु गर्न हुनेछ। तपाईँको भएको कुराहरू गर्नेछन्, नभएको कुराहरू गर्नेछन्। अनि चाहिँ तपाईँको अब राजस्वको कुरामा म सुन्दैछु, किनभने मलाई पनि सूचना प्राप्त हुन्छ। सुकुम्बासीको लागि राजस्व पैसा लिने, पैसा प्राप्त गर्ने, सरकारले कर लिने, यो त चाहिँ सरकार विरोधी कुरा हो भनेर। जस्तै हामीले अस्पतालमा के अरे लम्कीचुवा नगरपालिकाले 1500 अस्पताल सञ्चालन गर्यो। प्राइभेटभन्दा धेरै सस्तो आधा मूल्यमा हामीले चाहिँ त्यहाँ अस्पतालमा के रकमहरू हामी लिन्छौँ। त्यो रकम लिइसकेपछि ल सरकारी अस्पतालमा पैसा उठाउने भनेर गाउँमा केही मान्छेहरू चाहिँ सक्रिय भए। त्यो अस्पताल सञ्चालन भयो, डक्टर आयो, स्वास्थ्यकर्मीहरू आए, त्यो सेवा दिएको छ भन्ने ढङ्गले होइन कि त्यही पैसा उठायो। पैसा कति उठायो, प्राइभेटमा कति खर्च हुन्छ, नेपालगञ्ज कति खर्च हुन्छ, धनगढी कति खर्च हुन्छ, काठमाडौँतिर कति खर्च हुन्छ, यहाँ हामीमा कति मा काम भएको छ भन्ने किसिमले बुझाइ रहेन। उहाँहरूको बुझाइ के हुन्छ भने फेरि ल सुकुम्बासीमा पैसा उठाउने, राजस्व तिराउने भनेर जनतालाई भड्काउने कामहरू पनि यी पिरियडमा गर्न सक्नेछ। यी चुनौतीहरूलाई सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ? चुनौती त काम गर्दाखेरि आउँछन्। म सम्पूर्ण कतिपय सही सुझावहरूलाई तपाईँहरूले ग्रहण पनि त गर्नु पर्यो नि त, किन भन्दाखेरि कहीँ गलत पनि होइन। हामी गलत कुराहरूलाई चाहिँ आम नागरिकले सचेत गराउँदाखेरि त्यसलाई ग्रहण गरेर अगाडि बढ्न त सकिन्छ नि। एउटाजी ठिक कुरा हो। यसमा कुरालाई मैले त्यही भएर त यस क्षेत्रका क्रियाशील राजनीतिक दलहरू, राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ, सल्लाहकार पनि हामी बनाउँछौँ, आम जनताको कुराहरू पनि हामी कुरा सुन्छौँ, मिडियाकर्मी साथीभाइको कुरा पनि सुन्छौँ। हाम्रो नियत कुनै गलत राख्ने हिसाबले हामी गर्दैनौँ। अनि त्यसैले यसमा मात्रै कहाँनिर भन्दाखेरि हामी जनताको समस्यालाई कसरी समाधान गर्ने भन्नेतर्फ दिमाग लगाउँछौँ। तर केही तत्त्वहरू यो समस्यालाई समाधान नहोस्, यसलाई कसरी चाहिँ भाड्न सकिन्छ, कसरी बिगार्न सकिन्छ, कसरी चाहिँ यो तुहाउन सकिन्छ भन्ने हिसाबले लागिराखेको छ, सक्रिय लाग्न सक्छ, लागेको छैन, लाग्न सक्छ। मेरो यसमा के भनाइ छ भने त्यति बेला हामी जनता दाजुभाइहरू, आदरणीय नागरिकहरू सबैले बुझ्नुपर्छ। एउटा मास मुभमेन्ट गरेर पनि आउन सक्छन्। त्यति बेला होइन है, हाम्रा प्रतिनिधिहरू हुन्, उहाँहरूले चाहिँ यो काम गर्नुहुनेछ, कानुन बमोजिम गर्नुहुनेछ। कानुन बमोजिम गरेन भने हामीलाई कानुन छ नि, फेरि अड्डा अदालत छ, अख्तियार छ, विभिन्न हामी पनि बाँधिएका छौँ नि, कानुनमा त कानुनले पनि हामी पनि बाँधिएका छौँ नि। त्यो मुताबिक हामी सजाय त पाइहाल्छौँ। तर हुल्लड तरिकाले अट्ठारो पार्ने गरी मैले किन यो कुरा बोलिरहेको छु भन्दा, राहत वितरण गर्दा पीडित मान्छेहरू, भोका मान्छेहरू, गरिब मानिसहरू, जो कोभिडबाट दुःख पाएका मानिसहरू घरमा चुलो बलेको छैन, त्यस्तो नागरिकलाई हामीले राहत दिन भनेर गयौँ। तपाईँहरूले सुनिराख्नु भएको छ, 11,000 मानिसहरूले चाहिँ राहत लगे। 11,000 मानिसलाई राहत साँच्चै लम्कीचुवा नगरपालिकामा राहत पाएन भन्ने त गुनासो आयो, अझ फेरि राहत पाएन भन्ने गुनासो छ। अनि अर्को कुरा के छ भने त्यही शक्तिले के गर्यो भन्नुहुन्छ भने जनतालाई राहत दिएन, जनता भोका छन्, सरकार चाहिँ मुख दर्शक भएर बसेको छ भनेर के अरे एउटा मास मुभमेन्ट गर्यो। त्यही ग्रुपले के गर्यो भने हेर्नुहोस् यत्रो मानिसलाई चाहिँ राहत गयो। त्यति बेला त्यस्तो सङ्कटको बेला घरबाट निक्लिन सक्ने अवस्था थिएन। कर्मचारीहरूलाई परिचालन गर्नुपर्ने कुराहरू, जनप्रतिनिधिहरूले जानुपर्ने कुराहरू, अप्ठ्यारो परिस्थिति होइन, तपाईँको कुनै छलफल गर्न सक्ने अवस्था थियो। त राहत भनेको सङ्कटको बेला राहत वितरण गर्ने भनेको कुरा कम कठिनाइ थिएन नि। तर आफैमा नागरिक सक्षम हुनुपर्ने ठाउँमा त्यत्रो हाम्रो गएको छ। त्यसैले म के भन्छु भने यो कुरामा पनि त्यसमा पनि राजनीति धेरै भएको छ होइन, असफल बनाउने प्रयास गरिएको छ, तर हामीले प्रयास गऱ्यौँ। अब यो काममा पनि त्यो शक्ति, त्यो तत्त्व सक्रिय हुन सक्छ र जनतालाई भ्रमित बनाउन सक्छ। तर लम्कीचुवा नगरपालिका भित्र रहेका आदरणीय सबै दाजुभाइहरू योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, उहाँहरूले बुझ्नुभएको छ। यो वर्षौँ वर्षसम्म रहेको समस्यालाई आज
सरकारहरू, तीन तहका सरकारहरूले यो समस्यालाई समाधान गर्ने प्रयास गरिरहेको बेला उहाँहरूको जनताको साथ त चाहियो नि हामीलाई। जनताको साथ बिना जनताले साथ दिनुहुन्छ तपाईँ विश्वस्त हुनुहुन्छ? म ढुक्क छु, किनभने उहाँहरूको प्रतिनिधि हुँ। उहाँहरूले नै मलाई यो ठाउँमा पुगाउनु भएको। म व्यक्तिगत ढङ्गले एउटा उम्मेदवारको हिसाबले मात्र आएको थिएँ, पब्लिकले पुगाएको, पब्लिकको मान्छे हो। उहाँहरूले यो मुद्दामा जस्तोसुकै कठिनाइको बिचमा पनि जनताले मलाई जोगाउने छन् र जनताको पूर्जा उहाँहरूको घरसम्म पुगाउने वातावरण जनताको साथले म पुग्न सक्नेछु भन्ने कुरा म ढुक्क छु। भनेपछि अब हामी निष्कर्षमा खास गरी आएको, हामी अब अन्त्यमा पनि छौँ, समय सकिन लागेको छ। असारसम्म सबै प्रक्रिया जस्तोसुकै चुनौती बाधा अर्चना आए पनि असारभित्र यी सबै प्रक्रिया पुरा गराएर विधिसङ्गत ढङ्गले जो वास्तविक सुकुम्बासी छन् उनीहरूलाई र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरामा असाढसम्म आउँदो 2078 असाढसम्म यो प्रक्रिया अगाडि बढ्छ। एकदम छोटकरीमा यो अहिलेको सारांश हाम्रो यही हो। युवराजी, त्यो साँचो कुरा हो। तपाईँले भनेको कुरा, मैले भनेको कुरा एउटै कुरा हो। तर कठिनाइ कहाँबाट सुरु हुनेछन् भने मैले कठिनाइ कुराहरू पनि भनिहालेँ। अहिलेसम्म हामी सर्लक्कै आएका छौँ। अब हामी जनशक्ति राख्दैछौँ। भर्ती केन्द्र बनायो, आफ्नो मान्छे राख्यो, कार्यकर्ताको भर्ती केन्द्र भन्ने पनि गुनासो आउँछ। त्यो कुराहरू गर्छन् ती मान्छेहरू जो गुनासो गर्छन् नि, जहाँ पहिला आफूले पाएमा खुसी, आफूले पाएपछि खुसी, आफ्नो क्षमताले खाएँ जागिरी भन्ने हुन्छ। आफूले पाएन भने आफ्नो पार्टीको कार्यकर्ता, अझ भन्ने हो भने नाता गोता के भन्ने शब्द छ जो कि हामी त्यसको विरुद्धमा खिलाफमा हिजो बोलेका कुराहरू हुन् होइन। अनि म आम दाजुभाइहरूलाई मेरो फेरि पनि के अनुरोध छ भने योग्य क्षमतावान कर्मचारीहरू छनौट हुने हो। मलाई त्यो कुरामा फोन गरेर दुःख दिएर हैरान गरेर विभिन्न मान्छेमात्र फोन गराएर प्रेसर पारेर समय बर्बाद पारेर त्यो नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने यो समस्या एउटा युगमा एकचोटि यी समस्यालाई समाधान गर्न एउटा अवसर प्राप्त भएको छ। यो अवसरलाई अब हामीले 1.5 वर्षमा हाम्रो कार्यकाल सकिँदैछ। हाम्रै कार्यकालमा हामीले जनताका समस्या समाधान गर्नुपर्छ भन्ने मुद्दा छ। किनकि अर्को आउने समयमा हामी अरू काममा लाग्नेछौँ, अरू समयमा लाग्नेछौँ। यही काम पहिलेका चाहिँ प्रतिनिधिहरूले गरिदिएको भए आज हामी अरू काम गर्थ्यौँ, अरू विकासका योजनामा हामी लाग्थ्यौँ। जस्तै अब के तपाईँको यो पूर्जा दिइसकेपछि के हाम्रो समस्या समाधान हुन्छ त? एउटा समस्या समाधान काम त निरन्तर अगाडि बढिरहने म प्रक्रिया। तपाईँले भनिहालेँ एउटा समस्या समाधान हुन्छ। एउटा समस्या समाधान भनेको के हो भने अव्यवस्थित ढङ्गले एउटा सरकारी मापदण्डमा नआइसकेका मानिसहरूले पूर्जा प्राप्त गर्नेछन्। त्यसपछि के 1 कट्ठा जग्गा, 5 कट्ठा जग्गा, 2 कट्ठा जग्गा पाएर चाहिँ उहाँहरूको समस्या समाधान हुने त छैन। त्यसपछिको चुनौती भनेको, प्रमुख चुनौती भनेको अब हाम्रो चुनौती लम्कीचुवा नगरपालिकामा मात्र होइन, देशभरिको चुनौती भनेको बेरोजगारी समस्या हो। बेरोजगारी समस्या प्रमुख ढङ्गले उठेको छ। कोभिडको कारणले होस्, अन्य विभिन्न कारणले होस्, अझ शैक्षिक बेरोजगारहरूको समस्या त प्रमुख समस्या छ। त्यो शैक्षिक बेरोजगारहरूको समस्याहरू उठ्नेछन्। अब हाम्रो लडाइँ त्यहाँ जानेछ। हामीले यो समस्या असारसम्म सक्यौँ भने त्यसपछिको टोटल ध्यानै नदिने भन्ने त छैन। टोटल ध्यान हामी विकासका अरू योजनाहरूमा त सर्लक्कै अब कसैले रोक्नै सक्दैनौँ। लम्कीचुवा नगरपालिका अगाडि बढ्यो त हामीले बढाइसक्यौँ। जतिसुकै चुनौती हामीलाई चाहिँ रोक्दै पनि जनताको साथ पाएर हामीले अगाडि बढ्यौँ। अस्पताल रोक्न खोजियो, पार्कलाई विस्थापित गर्न खोजिँदैछ, सिटी हललाई रोके, बस पार्कलाई रोक्ने प्रयास भयो, पिचका बाटाहरूमा चाहिँ यो भ्रष्टाचार भयो भनेर चाहिँ प्रचार गरियो। अख्तियारदेखि लगेर अदालतसम्म सारा कामहरू गर्दै अवरोधहरू हुन्। त्यसलाई चिर्दै हामी अगाडि बढेका छौँ। ती कामहरू अगाडि बढ्छन्। अब यो समस्या समाधान गरिसकेपछि हाम्रो टोटल जनप्रतिनिधिको ध्यान कहाँ हुनेछ भने विषयहरूसँग राय लिएर शैक्षिक बेरोजगारहरू किन भनेको भने अन्य बेरोजगारको लागि त प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिन उहाँहरूलाई हामी काम दिन्छौँ। हामीसँग पैसा आइसकेको छ। देशभरिमा लम्कीचुवा नगरपालिकामा पैसा धेरै आएको छ। 4 करोड 80 लाख पैसा आएको छ। तर त्यसलाई कार्यान्वयन गर्ने चुनौती छ। त्यतातिर चाहिँ हामी उहाँहरूलाई चाहिँ के बाँच्ने आधारहरू, काम गर्ने आधारहरू, सिक्ने कुराहरू हामी लाग्छौँ। अब शैक्षिक बेरोजगारहरू जो हाम्रो शिक्षा नीतिको कारणले, हाम्रो पुरानो परम्परागत यो एउटा नीतिको कारणले शैक्षिक बेरोजगारको जो समस्या छ, उहाँहरूलाई उद्यमशील बनाउने, उहाँहरूलाई चाहिँ तपाईँको रोजगारी सृजना गर्ने, उहाँहरूको चाहिँ क्षमता योग्यताको आधारमा उहाँहरूलाई काम दिने होइन, ब्याङ्कसँग उहाँहरूलाई जोड्ने। जुन सरकारले अहिले तपाईँहरूलाई अलिक फ्री समय बढ्ला, सरकारले चाहिँ महिला लक्षित अन्तर्गत बिना धितो 15 लाखसम्म ऋण दिन्छ। त्यसमा 2% ब्याज तिर्ने पुग्छ। युवाहरूको लागि यो 2% भनेको मासिक होइन। फेरि अहिले गाउँघरमा ठगहरूले यो मिटर ब्याज लिएर 2%, 3%, 4% मासिक पैसा खाइरहेका छन्। यो वर्षको 1 लाख रुपियाँ तपाईँले लिनुभयो भने वर्षभरि 2000 दिँदा हुन्छ। महिला दिदीबहिनीहरूले, पुरुषहरूले 5000 दिँदा हुन्छ। 15 लाखसम्म
बिना धितोको पैसा प्राप्त भएको छ। उहाँहरूलाई तर उद्यमशील आकर्षण बढेन मेयर साहब, किन यो जनचेतनाको अभाव हो कि जनचेतनाकै मैले एक अभाव हो। प्रसङ्ग आइहाल्यो जस्तो रोजगारीको अवसर सिर्जना केन्द्र सरकारदेखि प्रदेश अथवा स्थानीय सरकारले युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। खास गरी शैक्षिक बेरोजगारहरू धेरै भए, अब शैक्षिक प्रमाणपत्र राखेर बिना धितोमा ब्याज पनि पैसा बैङ्कले लगानी गरेर धेरै प्रक्रिया अगाडि बढे, तर यथार्थ रूपमा जुन बेरोजगारी समस्या हो त्यो समाधान हुन सकेन। ठुलो चुनौती खास कहाँनिर आइपरेको छ? किन यो समाधान? अन्य विकास निर्माणका कामहरू नियमित प्रक्रिया त अगाडि बढिराखेका छन्, कसै कहाँ बढी होला कसै कहाँ कम होला, त्यो फरक पाटो वा कार्यक्षमताको आधारमा हुने प्रक्रिया हो। तर बेरोजगारी समस्या समाधान हुन सकेन। खास प्रमुख समस्या कहाँनिर आयो, केले रोक्या छ? तपाईँहरूको केही योजना अगाडि बढाउनका निमित्त यो समस्या समाधानपछि गर्छु भन्नुभएको छ, किन रोकिया छ? खास कहाँनिर चुनौती आइपरे होला? तपाईँले एकदम गम्भीर कुरा उठाउनु भएको छ। यति लामो छलफल गर्नुपर्ने छ, यसमा धेरै ठुलो बहस हामी चलाउनु पर्ने छ, आम बौद्धिक सर्कलले यसमा चाहिँ भाग लिनुपर्ने छ। यो समस्यालाई कसरी समाधान गर्ने? आज हाम्रो देशको मात्र होइन, अस्ति भर्खरै बिहारको चुनावको हामी हेर्थ्यौँ विभिन्न मिडिया मार्फत। त्यहाँ प्रमुख मुद्दा नै पहिलाको मुद्दा के हुन्थ्यो? पहिलाको के अरे जनप्रतिनिधिले के गर्नु पर्थ्यो? पहिलाको जनप्रतिनिधिले बाटो, विद्यालयका भवन, शिक्षा क्षेत्र, खानेपानी क्षेत्र, स्वास्थ्य क्षेत्र लगायतका क्षेत्रहरूमा जनताको आवाज हुन्थ्यो। अबको त्यहाँ उठेको मुद्दा के छ भने भारतबाट पनि हामीले केही शिक्षा लिनु जरुरी छ, त्यहाँ रोजगारीको कुराहरू उठेको छ। नेपालको सन्दर्भमा पनि अब प्रमुख चुनौती हाम्रो भनेको के हो भने अरू विकासका योजना त हामीले धेरै मुद्दाहरू उठाइसक्यौँ, अगाडि बढिराखेको धेरै अगाडि बढेको छ। अब कसैले रोक्न सक्दैन यो चुनौती होइन। अब कुनै पनि जनप्रतिनिधि अथवा कुनै पनि चाहिँ पार्टीहरू यी विकासका योजना रोक्न खोज्यो भने जनता त्यसलाई चाहिँ आफ्नो ठेगानामा चाहिँ लगाउन सक्ने अवस्थामा पुगिसक्नु भएको छ। हामीले देखाइदियौँ जनतालाई, न्यायप्रेमी जनसमुदायहरूलाई हामीले के भनेका थियौँ भने जे मुद्दा उठाएका थियौँ ती मुद्दालाई सम्बोधन गरेर अगाडि बढिसकेपछि अब जनतालाई विश्वास जाग्यो, ए है हुँदो रहेछ काम होइन। यो पैसा चाहिँ कुनै हामीले ल्याएको रकम कलम पैसा अथवा यो विकासका कामहरू हाम्रो घर घरानाबाट त होइन नि, राज्यकै पैसाबाट गरेको हो। तर हिजो त्यो पैसा कहाँ जान्थ्यो? तर विकासै केही पनि भएन भन्नेहरू पनि छन् नि। म आदरणीय न्यायप्रेमी जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने हिजो यो रकम पैसा विकासका कामहरू जति अगाडि बढेका छन्, यो राजस्व उयो अझ भन्ने भने अहिलेको कोभिडले गर्दा राजस्व नै उठेको छैन, स्रोतै सुकेको छ होइन। तर पनि विकासका कामहरू तपाईँहरूले देखिराख्नु भएको छ, अगाडि बढेको छ। हिजो यो रकम कहाँ जान्थ्यो? हामी हिजो सडकमा हुँदा नारा लगाउँथ्यौँ, भ्रष्टाचारीहरू मुर्दाबाद, राष्ट्रको ढुकुटी खान पाइँदैन, व्यक्तिको सम्पत्ति राष्ट्रको सम्पत्ति व्यक्तिको जसरी उपभोग गर्न पाइँदैन, फाल्तु खर्च कटौती गर, भ्रष्टाचारलाई चाहिँ नियमित गर भनेर कयौँ लम्कीमा पनि हामीले नारा लगाएका छौँ। हिजो सदरमुकाम हुँदा धनगढीमा पनि विद्यार्थी हुँदा हामीले नारा लगाएका छौँ। ती कुराहरू आज त्यही राज्यको पैसाले जनताका कामहरू गरेका छौँ। तपाईँले उठेको कुरा के हो भने केही भएन भन्ने मानिसहरू कस्तो खाले मानिसहरू हुन् भन्दा 1% हुन्। तर सुरुदेखि अहिलेसम्म त केही भएन भन्ने त 1% मानिसहरू किन हुन् भन्दाखेरि उहाँहरूको कहिलेकाहीँ डिप्रेसनको कारणले होइन, रोगीको कारणले अब अथवा हेर्ने दृष्टिकोणकै कारणले कुनै कुनै मानिसलाई त म मनै पर्दैन, मेरो अनुहारै मन पर्दैन होइन, यो मेरो चेहरै मन पर्दैन, र मैले गरेको काम टोटल उहाँहरूलाई अपराध लाग्छ। अब म के गरौँ त्यसमा? आम पब्लिकलाई गएर तपाईँहरू सोध्नुहोस्। हामीले करिब करिब लम्कीचुवा नगरपालिकामा विकासका सूचाङ्कहरू बाटो, शिक्षा, स्वास्थ्य, तटबन्धन, खानेपानी लगायत सबै कृषि, अब उद्यमशीलतामा हामी हात हाल्दैछौँ। त्यसलाई 2 जना कर्मचारी पनि हामीले नियुक्ति गरिसकेका छौँ र त्यो शाखा नै छुट्टै बनाएर त्यसलाई व्यवस्थित ढङ्गले हामी सुरुवात गर्दैछौँ। र त्यो नदेख्ने मानिसहरूलाई त मैले के भन्नु छ र? मैले यसो भनेर मेरो साहब, अब यो अलिकति प्रक्रिया कुरा आइ नै हाल्यो। अब 1-2% जति छन्, अब सबैलाई मनपर्छ भन्ने पनि छैन, विरोध गर्नेहरूले चाहिँ गरिराखेका छन्, काम अगाडि बढिराखेका। तपाईँले फेरि यस्तो सुनाउनु भएको छ, विकास निर्माण, सडकका कुराहरू, स्वास्थ्य, शिक्षा, तटबन्धन लगायतका यी कुराहरू गरिरहँदा केही पनि भएन भन्दा र आफूले काम गरिरहँदाखेरि हतोत्साहित हुने अथवा चाहिँ साँच्चै भएन कि भन्ने समीक्षा गम्भीर कस्तो आउँदो रहेछ? मनोवृत्ति कस्तो हुन्छ यो सुनिरहँदा र काम गरिरहँदा? यसमा हामी राजनीतिक कर्मीहरू स्वाभाविक ढङ्गले हामी कहाँबाट के अरे सञ्चालित छौँ त भन्दा पहिलो कुरा त हाम्रो आफ्नो पार्टीको अवस्था सबैले थाहा भएकै छ, कुन अवस्थामा पुगाइएको छ। दोस्रो कुरा भनेको जनता होइन।
जनता दाजुभाइहरूको पब्लिकको कुरा राम्रो छ, राम्रोलाई राम्रो मात्र उहाँहरूले भनिदिनु भयो भने पनि हामीलाई पुग्छ। राम्रोलाई नराम्रो बनाएर होइन जब प्रस्तुत गरिन्छ त्यति बेला थोरै किसिमको हिंसावत पनि हुन्छ। र हामीले तुलना गर्ने भनेको, आफूलाई तुलना गर्ने भनेको हिजोको विकास, हिजोको भएको विकास र अहिलेको विकास। कयौँ मान्छेले के भन्छन् भने होइन हिजो त पैसै हुन्थेन, हिजोको पैसा कहाँ जान्थ्यो त, रायसुतेरिया त त्यही छ। लम्कीचुवा नगरपालिकामा हामीले 1 रुपियाँ कर बढाएका छैनौँ, भएको घटेको छ, स्रोत घटेको छ, मैले भनिसकेँ। संहिताको कारणले अहिले जुन संविधानले नै हामीलाई स्थानीय सरकारलाई जसरी पावरफुल बनाएको छ, प्रदेशलाई जसरी पावरफुल बनाएको छ, सङ्घीय सरकारलाई जसरी पावरफुल बनाएको छ, संहिता विरोधीहरू, यो संविधान विरोधीहरू, यो व्यवस्था विरोधीहरूले हाम्रो विकास नदेखेको हो। र तुलनात्मक ढङ्गले, अर्को कुरा पनि म भनौँ, म पुरानो कुरा गरेँ, तुलनात्मक ढङ्गले अहिले जनसङ्ख्या, भूगोल र यो विकासका सूचाङ्कहरूमा पछाडि परेका ठाउँमा को आधारमा बजेट आउने गर्छ। सङ्घीय सरकारले केही हामीलाई अनुदानहरू दिन्छ, त्यो बराबर हिसाबले दिन्छ। कहीँ कसैको चाहिँ त्यो सोर्स फोर्सको कुरा होइन, एउटा विधिबाट आउँछ। र कहिलेकाहीँ पब्लिकले तुलना गर्छन्। हाम्रो वरिपरि थुप्रै पालिकाहरू छन्, उहाँहरूले पनि गर्नुभएको छ, राम्रै गर्नुभएको छ, लम्कीचुवाले पनि गरेको छ, उहाँहरूले पनि गर्नुभएको छ। त्यो तुलना गर्ने नागरिकहरू, मिडियाकर्मीहरू, राजनीतिक दलका कार्यकर्ताहरू, सुझबुझ भएका दाजुभाइहरूले तुलना गर्नुहुन्छ। लम्कीमा भएको विकास र अरू ठाउँमा भएको विकास, यहाँ भएको विकास र काठमाडौँ भएको विकासको तुलना गर्नुहुन्छ। त्यसलाई हामीले मापदण्ड बनाएका छौँ। र अर्को कुरा, हामीले यो मापदण्ड यतिमा के सन्तुष्टि हो त, हामी यति भयो पुग्या हो त, धेरै राम्रो काम भएको छ त, भएको छैन। हामीले आफ्नो पालिका, आफ्नो जिल्ला, आफ्नो राष्ट्र, प्रदेशको विकासलाई मात्र तुलना गर्नु हुँदैन। हामीले अब अन्तर्राष्ट्रिय मुलुकहरूलाई पनि हामी कुन लेभलमा हाम्रो देश पुगाउँदैछौँ भन्ने ढङ्गले त्यो तुलना गर्नमा पुग्न सक्यौँ भने त्यसको तुलना हुनसक्छ, तर हुन सकेको छैन। हामी अहिले मात्रै के तुलनामा रमाउनु हुँदैन भने आफ्नै ठाउँमा अरूभन्दा के राम्रो काम भयो भनेर खुसी मनाउने, पुग्यो भयङ्कर गरिसके भन्ने त्यो छैन। मनोवृत्ति त छैन। विगत अब एउटा विगतको काम हेर्दा र अहिले आफू निर्वाचित भएर आइसकेपछिको जुन विकास निर्माणको काम, जनताको सन्तुष्टि भन्नुहोस् अथवा असन्तुष्टि भन्नुहोस्, त्यो मापदण्ड 99 अथवा 1% भने जस्तै तपाईँले सन्तुष्टि असन्तुष्टि फरक पाटो भयो। जनता आफूले गरेका काम विगतको र अहिलेको हेर्दा र आजको दिनसम्म आइपुग्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? स्वाभाविक ढङ्गले हिजोको तुलनात्मक ढङ्गले, हिजोको विकासका तुलनात्मक ढङ्गले हिजो एउटा बाटो बनाउँदा गाउँमा कल्पना मात्र के गर्नुहुन्थ्यो भन्दा ग्राभिल हुन्थ्यो। अहिले ग्राभिल भन्ने माग आउनै छोड्यो। कहीँ कतै कहीँ छुटेको छ, कुना काप्चा केही छ भने हामी यो वर्ष सबै गर्ने भन्ने हाम्रो लक्ष्य छ। अब टोटल दिमाग, जनताको दिमाग, मैले त्यति बेला पनि भनेको थिएँ, हिलो मुक्त नगरपालिका, अब धुलो मुक्त नगरपालिका, सबै बाटाहरू पिच हुनु लक्ष्यका साथ हिँड्नुपर्छ भनेको छु। करिब ठुला बाटाहरू हामी यसै वर्ष करिब भनेको अब त्यसको चाहिँ एउटा चाहिँ मापन होला, ती बाटाहरू हामी सकिन्छन्। अस्पताल हामी बनाइसक्छौँ, नगरपालिकाको भवन बनाइसक्छौँ, वडा कार्यालयका भवन बनाइसक्छौँ, प्रत्येक वडामा चाहिँ स्वास्थ्य चौकीहरू सम्पन्न भइसक्नेछन् र तटबन्धनका कामहरू धेरै भएका छन्, पुलेसाका कुराहरू सबै भइसकेका छन्, विद्यालयका भवनहरू सबै ठाउँमा विद्यार्थीलाई पुग्ने गरी भवनहरू, फर्निचरहरू, त्यसको चाहिँ चाहिने अन्य सामग्रीहरू हामी सबै सम्पन्न गर्दैछौँ। यी कामहरू सँगसँगै अब अहिलेको यो प्रमुख मुद्दा के अरे सुकुम्बासी दाजुभाइहरूको समस्या, त्यसपछि बेरोजगार दाजुभाइहरू आश्वासन दियो भने मात्र होइन, म अहिलेबाट होमवर्क गर्न सुरु गरिसकेको छु। बेरोजगारी दाजुभाइहरूको किन उहाँहरू आउनु भयो तपाईँको अघि प्रश्न छ, किन बैङ्कमा मान्छेहरू पुग्दैन? बैङ्क पुगेको छ र बैङ्क पुग्नु पर्यो जनताको घरमा, बैङ्क पुगेको छैन। बैङ्क कसको घरमा पुगिरहेको छ भने जो सफल व्यापारीहरू छन्, जो ठुलो ऋण लिइदिन्छन्, ऋण लिए बापत उहाँलाई ठुलो नाफा हुन्छ। कागज 50,000 लिने मानिसलाई पनि खर्च हुने एउटै कागज हो, एउटै कलम हो, र 5 करोड लिने मानिसलाई पनि एउटै कागज हो। त्यस्ता 5 करोड लिनेको घरमा बैङ्क घर पुगिरहेको छ, आम जनताको घरमा बैङ्क पुगेको छैन। अब बैङ्क पुग्नुपर्छ। यसतर्फ पहल थाल्नु भएको छ तपाईले, एउटा मिटिङ बसाउनु भएको छ तपाईले, मिटिङ गरिसकेको छौँ। उहाँहरूले त्यो चाहिँ रिपोर्टिङ मलाई गर्नुपर्छ। यदि गरेनन् भने जनता विरोधी भएर कोही संस्था बाँच्न सक्ने अवस्था छैन। जनता विरोधी भएर जनताको लागि आएको चिज त्यसको एन्टी मुभमेन्ट बनाएर बस्न सक्दैन। अब जनतालाई हामी जगाउँछौँ, हाम्रो काम हो, हामी जनप्रतिनिधिको काम हो, हामी राजनीतिक कर्मीहरूको काम हो, हामी सबैको साथ लिएर
यो जगाउँछौँ र उहाँहरूलाई तालिम प्राप्त बनाएर भोलि पैसा लगेर काम गर्न सकेन र घाटा भयो भने त्यसको अवस्था के गर्ने भन्ने पनि सोच्नु जरुरी छ। यी सबै कुराहरू सोचेर गरी खाने मानिसहरूको लागि त्यो अवसर आउँछ, त्यो अवसर हामी किनभने धेरै तडपिराखेका छन् अहिले पनि र पाएनौँ, हामीले गर्न चाहन्छौँ, पैसा छैन भन्ने मान्छे पनि धेरै छ नि। तपाईँ कहाँ पनि गुनासो आउँछ, हरेक नागरिक कहाँ त्यो सवाल उठिराखेको छ। गर्न चाहने तर आर्थिक अभावले गर्दा उसँग पुँजी छैन, धितो नहुन सक्ला। तर बैङ्कले चाहिँ तपाईँले भने जस्तो ठुलो समस्या छ। यो खाडल चिर्न सक्नुहुन्छ तपाईँ? युवराजी, म तपाईँलाई के भन्न सक्छु भने दुईटा कुरा भन्न सक्छु। एउटा, साँझदेखि बिहानसम्म जान जे भेटियो हजुर एकैछिन सानो कुरा थियो, सब एकैछिन सुनिदिनु पर्यो। के थियो हजुर, के काम थियो भनेर म प्रश्न गर्छु। काहीँ हजुर जागिरी हुन्छ कि, सानो भए पनि जागिरी हुन्छ कि, 5,000को जागिरी हुन्छ कि 10,000को जागिरी हुन्छ कि गरिदिनु पर्यो भन्ने छ। अर्को एउटा के तत्त्व छ भने आफ्नो मात्र स्वार्थ हेर्ने तत्त्व छ। अर्को कुरा, जुन दाजुभाइहरूको लागि हामी निर्वाचित भएका मान्छेहरू हौँ, जुन दाजुभाइ, जुन सर्वहारा श्रमजीवी नागरिकहरू जो साँच्चै पीडामा छन्, उहाँहरूको नजिक हामी पुग्न पनि सकेका छैनौँ। मैले महसुस गरेको छु त्यो कुराहरू। उहाँहरूको नजिक पुग्ने वातावरण अब एउटा कार्यालय नै स्थापना गरेर होइन, एउटा नगर प्रमुख सबैको घरमा पुग्न सक्दैन। हामी मसँग करिब हाम्रो लम्कीचुवाकै सन्दर्भमा भन्ने हो भने 1 लाखभन्दा माथि 1,25,000 जति हाम्रो यहाँ जनसङ्ख्या छ। सबैको नपुगौँला, तर एउटा संस्था नै तयार गरिदिएर संयन्त्र मार्फत उहाँहरूको व्यवस्थित ढङ्गले उहाँहरूलाई चाहिँ पुग्ने गरी, उहाँहरूको कुरा सुन्ने गरी, सुनाउने गरी, उहाँलाई तालिम प्राप्त गराएर, तालिम प्राप्त गरिसकेपछि चुप लागेर बस्न पाइँदैन। तालिम लिएको मान्छेले काम गर्नुपर्छ। अब तालिम लिने तर ठगेर खाने, पैसा लिएर भत्ता बुझ्ने भन्ने कुराहरू अनि काम नगर्ने, अब गर्न पाइएन। तालिम प्राप्त गर्ने, तालिम प्राप्त गरिसकेपछि उहाँहरूलाई काम सुरु गर्ने। हामी 0%मा, अघि मैले 2%, 5% भने, अब हाम्रो लक्ष्य 0%मा ब्याजमा उहाँहरूलाई हामी ऋण दिन्छौँ। ऋण दिने वातावरण सृजना गर्छौँ। नगरपालिकाले होइन ऋण दिने, बैङ्कले हो। बैङ्कसँग त्यो अवस्था आउँछ, त्यो आउँछ। तयार गर्नुहुन्छ? मैले 6 महिनाभित्र तपाईँलाई म एउटा वचनबद्धता व्यक्त गर्न चाहन्छु र आम लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने 50,000देखि 5 लाखसम्म ऋण लिने, एकदम न्यूनतम सानो पुँजीबाट व्यापार गर्ने। यो हुने खाने मानिसको लागि होइन, हुने खाने मानिसलाई सुरक्षा चाहिन्छ। उहाँहरूले कर तिर्नुपर्छ र उहाँहरूको विकासका सूचाङ्कमा पर्ने अधिकारहरू उहाँहरूले प्राप्त गर्नुपर्छ। जसको लागि हामी तयार भएका छौँ। अझ भन्ने हो भने हामी वामपन्थीहरू, कम्युनिस्टहरू, सर्वहारा श्रमजीवी जनताको जहिले पनि नाम लिने गर्छौँ। उहाँहरूको लागि 50,000देखि 5 लाखसम्म लिएर उद्यम गर्न सक्ने र त्यो उद्यम पनि के गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई सिकाउँछौँ र त्यो लिएर उहाँहरू यो तयार गर्छौँ। अब मेरो लक्ष्य, मैले दुईवटा कुरा एउटा चुनौतीको साथ आएको छ। एउटा यो पहिलो चुनौती हो, किनभने मैले सँगै सबै काम सँगै अगाडि बढाइयो भने सफल नभएला फेरि मानिस कस्तो हुन्छ भन्दा 2 नाउमा टेक्ने हो भने सर्लक्कै चाहिँ नदीमा पनि खस्न सक्छ। अहिले प्रमुख चुनौती, 100 वर्षसम्म त 100 वर्ष भन्छु, 100 वर्षसम्मको यो समस्यालाई एउटा अवसर आएर हामीले समाधान गर्नुपर्नेछ। म पनि लम्कीवासी सबै हरेक नागरिक सरहको एउटा व्यक्ति हो। यो सबै हामी जनप्रतिनिधिहरू त्यस्तै हौँ। सबैको साथ लिएर यो समस्यालाई समाधान प्रमुख चुनौती अहिले हो। त्यसपछि मैले अघि भनेको, अब टार्गेट भनेको बाटो पिच, विद्यालयका भवनहरू, विभिन्न विकासका योजनाहरू, त्यो हाम्रो कर्मागत योजनाहरू हुन्। अब कर्मबद्ध ढङ्गले त्यो अगाडि बढ्छ। यो त नियमित भइराखेकै छ। नियमित हुन्छ, नियमित भएको थिएन है एउटाजी। म तपाईँलाई प्रश्न गरिहालेँ, म उल्टो प्रश्न गर्छु। लम्कीचुवा नगरपालिकामा हिजो हामी निर्वाचित हुनुभन्दा पहिला कति बाटो पिच भएको थियो, कति बाटोको स्तर उन्नति भएको थियो, कति तटबन्धन भएको थियो, कति स्वास्थ्य चौकीहरू निर्माण भएका थिए, कति अस्पतालहरू निर्माण भएको थियो, विद्यालयका भवनहरूको अवस्था के थियो, शिक्षामा तपाईँको निजी स्रोतका सरहरू 5 वर्ष 7 वर्षसम्म तलब नपाएर तडपिरहेको अवस्था थियो। अहिले बल्ल उहाँहरूको तलब नगरपालिकाबाट हामीले खुवाएका छौँ। यी यावत कुराहरू, बस पार्कको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, होइन, सुरुवात गऱ्यौँ। अब ती सुरुवात गरेका योजनाहरू कुनै मानिस, दुष्ट मानिस आए पनि जनताले त्यो दुष्टलाई चाहिँ जति बेला पनि फाल्न सक्ने हैसियत तयार भयो, रोक्न सक्दैन, त्यो अगाडि बढ्यो। त्यो हामीले हाम्रो कार्यकालमा हामीले अगाडि बढायौँ। त्यो गौरवको साथमा भन्न चाहन्छु। अब यसपछि भनेको चुनौती भनेको अहिलेको तत्कालको चुनौती यो हो। दोस्रो चुनौती भनेको मैले हाम्रो अब अर्जुन दृष्टि भनेको बेरोजगार दाजुभाइहरूलाई रोजगारी सृजना गर्ने काममा हामी सुरुवात गर्छौँ। तत्काल अहिले पनि 1000 जना मानिसलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत उहाँहरूलाई चाहिँ जोडेर
हामी रोजगारी दिन्छौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हामीले मिडिया मार्फत तपाईँहरूले पनि चाहिँ विज्ञापन बजाउनु भएको छ, पत्र पत्रिका मार्फत। त्यति मात्र होइन, माइकिङ गरेर बेरोजगार दाजुभाइहरूले फारम भर्नुहोस् भनेर हामीले आह्वान गरेका छौँ। 6000 दाजुभाइहरूले फारम भर्नुभएको छ। 6000 मध्ये अहिले हामी 1000 जतिलाई तत्काल उहाँहरूलाई रोजगारी दिन्छौँ। उहाँहरू काम गर्नुहुन्छ, कामको आधारमा पारिश्रमिक उहाँहरूको बैंक खातामा पैसा आउँछ। अरू मानिसहरूलाई पनि जोड्छौँ र कयौँ दाजुभाइहरूले एउटै घरको थुप्रै मानिसले भर्नुभएको छ। एउटै घरको 6 जना 5 जना सबैले भर्नुभएको छ। त्यसमध्ये एकजनाले हामीले एक घर एक रोजगारको जुन नारा छ त्यसरी समेटेर उहाँहरूलाई चाहिँ काम यही वर्षमा लगाउँछौँ। यसको अर्थ यो होइन कि अर्को साल हुनेछ भनेर। अर्को साल हामी व्यवस्थित ढङ्गले जतिको अहिले शिक्षा शाखा छ हामीसँग, शिक्षा सम्बन्धी विकास गर्ने शाखा छ, कृषि सम्बन्धी शाखा गर्ने कृषि शाखा छ, अनि तपाईँको स्वास्थ्य शाखा छ, अनि पशु सम्बन्धी शाखा छ। त्यस्तै बेरोजगारलाई रोजगार प्रदान गर्ने शाखा निर्माण गरेर बेरोजगार दाजुभाइहरू अब सरकारी निकायमा आउनेछन्, स्थानीय सरकारमा आउनेछन् र उहाँहरूले भन्नुहुनेछ मसँग यो योग्यता छ, यो क्षमता छ, मेरो यो सोच छ, यो मेरो प्लान छ, होइन, तर मसँग केही आइडिया छैन, मसँग केही मैले कम सिकेको छु, तालिम प्राप्त गराइदिनु पऱ्यो। तालिम प्राप्त गरिसकेपछि मलाई अब रोजगारी म गर्न सक्ने भएँ, मलाई चाहिँ त्यो व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने नागरिक आएको अवस्थामा उहाँहरूलाई केही छैन, अब तपाईँहरू जानुहोस्, हामीसँग केही पनि छैन, म प्रयास गरौँला भन्ने जवाब दिने छैनौँ। उहाँहरूलाई व्यवस्थित अवस्था सिर्जना गर्नुहुन्छ। अवस्था सिर्जना गर्ने काममा हामी लाग्छौँ। अब अन्त्यमा एकदम छोटकरीमा धेरै कुराहरू आइसकेका छन्। आम नागरिकलाई लम्कीचुवा नगरवासी लामो समय भयो कोभिडका कारणले गर्दाखेरि सबै त्यतातिर केन्द्रित भावनाले हामीले विकास निर्माणका केही कुराहरू, खास गरी यो अहिले प्रमुख समस्या जनताको एकदम चासोको विषय भूमि सम्बन्धी समस्या समाधान आयोगले सम्झौता गरिसकेपछि खास गरी त्यो जो साँच्चै पीडित छन्, जो साँच्चै दबिएर बसेका छन्, उनीहरू उत्साहित पनि भएका छन्। कतिपय सलबलाउने तत्त्वहरू ती विभिन्न प्रक्रिया त अगाडि तपाईँहरूले चिरिसक्नु भएको छ, त्यो समस्या आउने छैन भनेर। र यी सबै कुराहरूलाई चाहिँ विश्लेषण गर्दै एकदम छोटकरीमा नगर प्रमुखको हैसियतले आम नगरवासीलाई, किनकि धेरै लामो समयपछि सार्वजनिक रूपमा यसरी हामी चाहिँ अन्तर्क्रिया गर्न पाएका छौँ, त्यो विविध कारणले गर्न सकेन। अन्त्यमा के भन्नुहुन्छ नगर प्रमुखको हैसियतले आम नगरवासीलाई कसरी विश्वस्त पार्नु त एकदम छोटकरीमा? युवराजी धन्यवाद छ। म अन्तमा धेरै कुराहरू गर्नुभन्दा पनि अहिले यो एउटा सङ्क्रमणकालीन व्यवस्थालाई अन्त गरेर हामी जनताका प्रतिनिधिहरू, जनताले आफ्ना प्रतिनिधि छानेर, होइन, छानेर जुन पठाउनु भएको छ, इमान्दारपूर्वक हामी काम गरेका छौँ। हाम्रो निजी स्वार्थ केही पनि छैन, पब्लिकको लागि हामी काम गर्ने हो। तर जनप्रतिनिधिलाई कहिलेकाहीँ कस्तो बनाउँदा रहेछन् भने केही यो अप्ठ्याराहरू, होइन, हिजोका सामन्तहरू, हिजोका बेमानहरू, हिजो जनतालाई ढाँटेर खाएकाहरू हुने कुरा पनि हो भन्ने किसिम बनाएर, नहुने कुरालाई पनि हो भन्ने बनाएर जनतालाई चाहिँ भड्काउने कामहरू मैले देखेको छु। कयौँ मानिसहरू कहिलेकाहीँ यसो म बस्दा तपाईँले काठमाडौँ त घर बनाइसक्नुभयो नि, कति खानुभयो भन्छन्। म यही मिडिया मार्फत चुनौती दिन चाहन्छु। हामीले टोटल ठेक्काका कामहरू हिजो जस्तो फाइल लुकाएर आफ्ना मान्छेलाई पार्ने काम हुन्थ्यो। लम्कीचुवा नगरपालिकामा एउटा योजना केही भएको छ भन्ने कुरा कसैले भन्छ भने पदमा रहँदैन। तर सबभन्दा बढी अनियमितता यही छ भन्ने पनि कुरा उठाउँछ नि, नैतिक प्रश्न उठ्छ तपाईँमाथि है। म यही जवाफ दिँदैछु। म के भन्न चाहन्छु भने हिजो गरी खाएका, आफूले गर्न प्रयास गरेका, होइन, ती मानिसले लगाउने आरोपहरू हुन्। सबै योजनाहरू हामीले टेन्डर मार्फत, इडिबी मार्फत, होइन, इलेक्ट्रोनिक विधिबाट लम्कीचुवालाई मात्र होइन देशभरिका व्यवसायहरूले थाहा पाउने गरी हामी सूचना प्राप्त गरेका छौँ। त्यसमा प्रतिस्पर्धा भएर कहीँ 40%, कहीँ 42%, कहीँ 45%, कहीँ 38%, कहीँ 45% बिलो गएर कामहरू अगाडि बढेको छ। उपभोक्ता समितिबाट हुने कामहरू, जति पनि उपभोक्ता समितिबाट कामहरू हुन्छ, ती कामहरू वडाध्यक्षज्यूले जनताको सबै त्यहाँका उपभोक्ताहरूलाई राखेर उपभोक्ता समिति बनाउनुहुन्छ। त्यो उपभोक्ता समिति आइसकेपछि उहाँहरूलाई हामीले इस्टिमेट दिन्छौँ। त्यो इस्टिमेट मुताबिकको काम भएको हुन्छ। तर अब के भन्छन् भने उपभोक्ता समिति आफ्नो अनुकूल बनायो, वडाध्यक्षले आफ्नो अनुकूल बन्यो बनेन भन्ने कुरा, आफ्नो अनुकूल बनेन भन्ने कुरा नगरपालिकामा त निवेदन दिनु पऱ्यो नि। फलाना मान्छेले आफ्नो अनुकूलको बनायो, त्यो स्वार्थ छ भनेर मुद्दा त हाल्नु पऱ्यो नि। एउटा अध्यक्षको विरुद्धमा भनौँ न, म सोझै कुरा राख्छु, सदस्यहरूको विरुद्धमा अहिलेसम्म आएको छैन। एउटा अहिलेसम्म एउटा भनेको एउटा वडाको आएको थियो, त्यहाँ गएर मैले छानबिन गरेँ, बुझेँ, उहाँहरूलाई राखेर फेरि चाहिँ त्यो समिति बनाएर हामीले काम अगाडि बढायौँ। र हामीले गरेको कामको गुणस्तरमा म प्रश्न गर्छु, गुणस्तरमा कुनै कमी भएको छैन। तपाईँ हामी आउनुभन्दा पहिले बनेका बाटाहरू 1-2 किलोमिटर बाटा पिचहरू भएका थिए, ती बाटाहरू सकिसके। हामीले 10 टनको लागि गरेको पिच
50 टनको गाडीहरू हिँडेका छन्। किन 50 टन भन्नुहुन्छ भने राष्ट्रिय गौरवको आयोजना रानी जमराबाट जुन तटबन्धनको कामहरू भइरहेको छ त्यो लोड गाडीहरू त पिचमा हिँडेका छन्, पिच जोगिएको छ। अर्को कुरा भवनका कुराहरू हामीले अपाङ्ग मैत्री भवन सँगसँगै भवन आचार संहितामा जुन भूकम्प पछिको आचार संहिता बनेको छ त्यसलाई मापदण्ड पुरै बनाएर बरु सानो बनाउने, धेरै खर्च गर्ने भनेको सरियामा, सिमेन्टमा, इँटामा, प्राविधिक काममा त्यो एउटा डिजाइन गरेर मात्रै खर्च गर्ने नीति लियौँ। त्यो मुताबिकका संरचनाहरू बनेका छन्। अब मैले यो कुराहरू राखिरहँदा हामी भगवान त होइनौँ, राम राज्यमा पनि रामको गल्ती त थियो। हामी त एउटा नागरिकको प्रतिनिधि मात्र हौँ, हाम्रा गल्ती कमजोरी पनि भएको होला। तुलनात्मक ढङ्गले सबै गल्ती भएका छन् कि या कति पर्सेन्ट गल्ती भएका छन् त? 1%, 2%, 5% कति गल्ती हो त? या नियतमक ढङ्गले गलत गरे हो या परिस्थितिले गलत गरे हो, यो त छुटाउनु पर्ने हुन्छ। तर केही मानिसहरू कस्ता छन् भन्नुहुन्छ भने मलाई कहिलेकाहीँ तिन देख्दा दया लाग्छ। यो उमेरमा यो संसारमा आजीवन मान्छे कोही बाँच्ने होइन, यो सृष्टि भनेको छुट्टै खाले संसार छ। उहाँहरूको कुरा के देखिन्छ भने नेगेटिभै दिमाग भरिएको छ, नेगेटिभै दिमाग परिएको छ। उहाँहरूको कहिलेकाहीँ दया पनि लाग्छ। स्वाभाविक ढङ्गले कहिलेकाहीँ मान्छे नेगेटिभ पनि बन्न सक्छ, तर सधैँ आजीवन त बन्दैन। केही मानिसहरू थाहै नेगेटिभ। हिजो मैले उम्मेदवारी पाउँदाखेरि पनि यस्तो ठुलो के पो खसिहाल्यो, किनभने म कुनै राजा महाराजाको छोरो थिएन, सामान्य एउटा जनताको एउटा चाहिँ इन्डियामा चाहिँ नोकरी गरी खानेको सन्तान हो म होइन। त्यो पनि फेरि आफ्नो बरकतले चाहिँ म स्थापित भएको मान्छे हो। मलाई के भनियो भन्दाखेरि यो अब यसले के पे खर्च गरेर, कहाँ पैसा खर्च गरेर, के गरेर यसले टिकट ल्यायो, यस्तो मान्छेलाई जिताउने। अथवा उहाँहरूको के थियो भने यो पदमा त ठुला बडाहरू, ठुला शासकहरू, हिजो शासन गरी खाएका मानिसहरू सके आफू नभए आफ्नो छोरा नाति स्थापित हुनुपर्ने ठाउँमा यो एउटा कहाँ हुन्छ, यो उहाँहरूलाई पचेन। त्यस्ता नागरिकहरू, त्यस्ता व्यक्तिहरू अहिले पनि एन्टीमा छन्। अहिले पनि तिनीहरू उहाँलाई निन्द्रा पर्दैन, के गर्ने त? उहाँलाई त्यो निन्द्रा पर्दैन भने औषधि खानु पर्यो, उपचार गर्नु पर्यो। नभए नगरपालिकामा आएर मैले वडा अध्यक्षको सिफारिस लिएर आउनुभयो भने 5,000 रुपियाँ उहाँलाई अनुदान पनि दिन्छु। त्यस्ता रोगीहरूलाई अरू मैले के गर्न सक्दिनँ। उहाँहरू आलोचनामा लाग्नु भएको छ र मैले उहाँहरूलाई अझ के भनेको छु भने उहाँहरूलाई रोजगारी पनि त मैले दिएँ। के रोजगारी? मेरो आलोचना गर्ने रोजगारी त उहाँहरूले पाउनुभयो नि। कयौँ मानिसहरू यस्तो छन्, म सुन्छु होइन, त्यो आम जनता दाजुभाइहरूको कुराहरू होइन, केही मानिसहरूको कुराहरू, कसरी भड्काउने कुराहरू त्यो लागेका छन्। तर उहाँहरूको अवस्था दिन प्रतिदिन एकदम दयनीय भएर होइन जाँदैछ। अर्को कुरा, हिजो शक्तिमा रहेका राजनीतिक दलहरू पनि उहाँहरूलाई पनि के भरम होला भने अब हाम्रो मुद्दा के हो त? उहाँहरूको छुट्टै मुद्दा त म के देख्दैन। उहाँहरूको मुद्दा त आउनु पऱ्यो नि त। यो स्थानीय सरकारले यो काम गर्न सकेन, हामी यो काम गर्थ्यौँ, यो गर भनेर आउनु पऱ्यो नि त। उहाँहरूको सुझावहरू उहाँहरूले आउनु पऱ्यो। म उहाँहरूको चाहिँ मुद्दालाई म समेट्छु। हिजो प्रतिस्पर्धामा हामी गरेका साथीभाइहरू पनि छौँ होइन। स्वाभाविक ढङ्गले प्रतिस्पर्धामा गए कोही जित्छ, कोही हार्छ। मैले विजय प्राप्त गरेँ होला, कोही साथीभाइले थोरै मतले के अरे पराजित हुनु भएको होला। त्यसको धङधङ्गीमा मसँग प्रतिस्पर्धी भएका काङ्ग्रेसका नेताको मैले इन्टरभ्यू सुनेको थिएँ, भक्तबाजीको। यहाँको नगरपालिकाको टोटल बजेट लगेर काठमाडौँमा चाहिँ उहाँले घर बनाउनुभयो, जग्गा किन्नुभयो भनेर सुने। उहाँलाई देख्दा मलाई दया लाग्यो। मेरो मित्र हुनुहुन्छ, मलाई उहाँ कुनै गुनासो छैन। उहाँले पुष्टि गर्नुपर्छ, मिडियामा बोलेर ठुलो बनिँदैन। उहाँलाई मेरो छानबिन गर्नका लागि तपाईँ खुला हुनुहुन्छ? म उहाँलाई अनुरोध गर्न चाहन्छु, कुन रकम, कुन शीर्षकको रकम, कुन पैसा, कुन शीर्षकमा हालेर मैले चाहिँ लगेँ, अनि उहाँलाई त्यो कुराहरू पुष्टि गरिदिनु हुन म च्यालेन्ज गर्छु। इङ्ग्लिसमा भनिन्छ च्यालेन्ज। उहाँलाई च्यालेन्ज गर्छौँ र उहाँले पब्लिकको अगाडि त्यो चाहिँ जवाफ दिनुपर्छ। मलाई जवाफ दिएर मात्र हुनेवाला छैन। उहाँको हिजोको त्यो दङदङ्गी, प्रतिस्पर्धाको दङदङ्गी हो त्यो कुरा होइन। नभए कार्यपालिकाको बैठकमा देशभरिमा भन्छु म, देशभरिमा लङ्कीचुवा नगरपालिकाको कार्यपालिका भनेको 2000सम्म उहाँहरूले मलाई अथोरिटी दिनुभएको छ। कुनै दुःख सुख अप्ठ्यारो पर्दा नगर प्रमुखको तोकको आधारमा पैसा दिने भनेर अथोरिटी दिनुभएको छ सभाबाट। मैले 2000बाट कति पैसा दिएको छु, तपाईँहरू मिडियाकर्मीहरू पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा, वडा अध्यक्षज्यूले समस्या बुझेर पुलिस रिपोर्ट अथवा वडा अध्यक्षको सिफारिसमा 5,000सम्म दिने गरेको छु। त्यो पनि एकदम हामी कम मात्रामा हामी दिन्छौँ, त्यो हेर्दा हुन्छ। त्यसपछिको टोटल पैसा हामी कार्यपालिकाको बैठकमा छलफल गरेर दिँदा उपयुक्त छ छैन भनेर
सबै जनप्रतिनिधि बसेर मैले प्रस्ताव गर्छु, सबै जनप्रतिनिधिले त्यसमा चाहिँ राय राख्नुहुन्छ, हामी निर्णय गर्छौँ। मलाई लाग्छ देशभरिमा सभाबाट निर्णय भइसकेपछि, सार्वभौम सम्पन्न सभाले निर्णय गरिसकेपछि त्यसको कार्यकारिणी प्रमुखको नाताले नगर प्रमुखले तोकको आधारमा कार्यान्वयन हुन्छ। तर मैले त्यो पनि गरिनँ। किन गरिनँ भन्दा यहाँ आएर पर आउन सक्छ। मैले आर्थिक मामलामा जोगिनुपर्छ। पहिलो राजनीति गर्ने मानिस एउटै कुरामा के हो बाँच्नुपर्छ भने आर्थिक मामलामा। तपाईँ यो सबै विषयमा खुला हुनुहुन्छ? म खुला छु। किन भन्दाखेरि आरोप आइसकेपछि त्यसलाई चाहिँ चिर्नका लागि तपाईँ एकदम तयार। मैले मेरै पार्टीभित्रका केही मान्छेहरू पनि म देख्छु, जिम्मेवार मानिसहरू आफू त्यही पदमा छन्, तिनीहरूले पनि कहीँ कहीँ बोलाएर म सुन्छु, गाडी राति गयो रे, कहाँ यसो बस्यो रे, कहाँ उसो बस्यो रे। राति 12 बजे पनि मैले ड्युटी गर्नुपर्छ जनताको बिचमा, त्यो पनि मैले सुन्नुपर्छ। कयौँ ठाउँमा मैले जानै पनि पर्ने हुन्छ, कयौँ ठाउँमा मेरो आफ्नो निजी जीवन पनि हुन्छ, निजी जीवनै नबाँच्न पाउने पनि होला र। या म चाहिँ कुनै त्यस्तो खाले मान्छे हो र मैले निजी जीवन पनि हुन्छ। त्यसकारण पूर्वाग्रही राखेर कुरा नगर्ने, कृपया पूर्वाग्रही राखेर कुरा गर्ने भएपछि यो समाज भन्दैन। पूर्वाग्रही नराखौँ। मैले अन्तमा यो कुरा किन गरेको भन्दा कुनै पनि नेतृत्व तहको मानिस, हामी राजनीति गर्ने मानिस अथवा चाहिँ जनताका प्रतिनिधिहरू जनता विरोधी भएर काम गर्न सकिँदैन। जनताको जहिले पनि माया चाहिन्छ, सद्भाव चाहिन्छ, सामाजिक सद्भाव हामीले अझ पनि कायम तर जनताका केही रचनात्मक सुझावलाई ग्रहण पनि त गर्नुभयो होला नि। साँच्चै कतै कमजोरी मिस्टेक भएको छ भने त्यसलाई चाहिँ सुधार्ने प्रयत्न पनि त यहाँले अगाडि बढाउनु भयो। म के भन्न चाहन्छु भने रचनात्मक सुझावहरू, सल्लाहहरू मैले बजेट बनाउँदा बेला सबै राजनीतिक दलहरूको सल्लाह लिन्छु, उहाँहरूको राय लिन्छु, सुझाव लिन्छु, सल्लाह लिन्छु। टोल नागरिकहरूको वडा अध्यक्षज्यूले चाहिँ टोलमा गएर राय लिनुहुन्छ, त्यो आधारमा हामी बजेट विनियोजन गर्छौँ। दिनमा कम्तीमा पनि 200-250 जना मानिसहरू, अहिले कोभिडको बेलामा पनि हिजो त म 1000 जनाको कुरा गर्थेँ, उहाँहरूसँग भेट हुन्छ, छलफल हुन्छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूको सबैका न्युजहरू म हेर्छौँ, सामाजिक सञ्जालहरू हेर्छौँ होइन। आएका आरोपहरू, भएका कमी कमजोरीहरूलाई सुधार्ने मलाई त्यही अवसर बन्छ। मिडियाले चाहिँ त्यो कुरा आवाज उठाएको हुन्छ, सामाजिक सञ्जालमा ती मुद्दाहरू उठेका हुन्छन्, त्यसलाई सम्बोधन गर्ने हामी प्रयास गरेका हुन्छौँ। तर कहिलेकाहीँ के भइदिन्छ भने पूर्वाग्रही ढङ्गले आएको कुरालाई पूर्वाग्रही हो, यसलाई यति नै ढङ्गले बुझ्नुपर्छ भन्ने ढङ्गले बुझिन्छ। यसलाई चाहिँ म हेडेको रूपमा लिँदैन। किन भन्नुहुन्छ अरे पूर्वाग्रही हो भन्ने कुरा जनताले पनि बुझ्नुहुन्छ नि। न्यायप्रेमी जनसमुदाय दाजुभाइहरू, उहाँहरू वर्षौँसम्म शोषित पीडित भएर बाँचेका नागरिकहरू आज भएको कामको कुरा पनि अनि कति पर्सेन्ट मानिसले विरोध गरे त? म त पर्सेन्ट पनि हेर्छु, कतिजना मानिसको अहित हुने काम मैले गरेँ त। कसैको अहित पनि त गरियो होला, राम्रै गरियो त म भन्दैन। किन भन्नुहुन्छ नि, बाटो चेपेर बसेका, राजमार्गलाई चाहिँ तपाईँको आफ्नो व्यवसाय बनाएर बसेका, टिकापुर रोड मूल रोडमा प्रमुख मुखमै चाहिँ कब्जा गरेर बसेका, त्यत्रो वर्षौँसम्म रहेको टिकापुर सडक खण्डलाई हुन नदिने गरी बसेका के मानिसको विरोधी पनि त हामीले काम गऱ्यौँ होला नि त। सबै राम्रो काम त गरेका छैनौँ। विद्यालयमा पढाउन छोडेर, विद्यालय सञ्चालन गर्न छोडेर अरू काम गरेका कयौँ मानिसहरू पनि छन्, तिनीहरू पनि हामी भन्यौँ होला। सबैलाई त राम्रो बनाउन सकिँदैन। आचरणका कुराहरू होलान् कसैका, त्यो आचरणलाई लागिँदैन। तपाईँलाई थाहा छ यहाँको प्रमुख मुद्दा होइन, नेतृत्वमाथि कहिलेकाहीँ आरोप प्रत्यारोपहरू आउनु पनि सक्छ। त्यसलाई त चुनौतीका सामना गर्दै अगाडि बढ्नलाई त कुनै समस्या भएन नि। हेर्नुहोस्, जुवा तासको अवस्था कस्तो थियो, लागु औषधको कुराहरू कस्तो बिगी हुँदैछ। अब यी व्यापक कुराहरू, महिला हिंसाका कुराहरू छन्, त्यसपछि युवाप्रतिको चाहिँ हेर्ने दृष्टिकोणको कुराहरू छ। यी व्यापक कुरालाई सरल ढङ्गले हामीले बुझेका छैनौँ। यसलाई जटिलता छ, त्यसलाई चाहिँ सङ्घर्ष गर्दैछौँ। त्यसलाई कसरी समाधान गर्नेतर्फ लाग्दैछौँ। प्रहरीहरूलाई मुभमेन्ट, सशस्त्र प्रहरीहरूलाई 2टा सशस्त्र प्रहरी छन्, यो हामीले स्थानीय सरकारले दिनु पर्दैन। उहाँहरूलाई गाडी उपलब्ध गराएका छौँ। शान्ति सुरक्षामा तपाईँहरूले विशेष त लागु औषध, यो जुवातास, महिला हिंसा, जे काममा गल्तहरू हुन्छ त्यसमा चाहिँ तपाईँहरू सहयोग गर्नुहोस् भनेर सशस्त्र प्रहरी परिचालन भएको छ। नेपाल प्रहरीका जति पनि युनिटहरू छन् उहाँहरूलाई एकदम क्रियाशील हुनु पर्यो। हुन त मैले त्यो परिचालन गर्ने होइन उहाँहरूलाई, तर हाम्रो सहकार्य हुन्छ, संविधानमा पनि सहकार्य हुन्छ। त्यस मुताबिक उहाँहरू परिचालन हुनुभएको छ। त्यसभित्र रहेका केही कुकर्म गर्ने मानिसहरूलाई चाहिँ यहाँबाट आउट पनि गरिएको छ। वन क्षेत्रका कुराहरू छ होइन। हरेक ठाउँमा ध्यान चाहिँ मैले पुगाउने प्रयास गरेको छु। भइसकेको म भन्दिनँ, सबै काम राम्रोसम्म भन्दिनँ, सबै कुराहरू ठिक छ ठाक छ सारा यो राम्रो राज्यसम्म भन्दिनँ, तर प्रयास हिजोको भन्दा तुलनात्मक ढङ्गले हामी अगाडि यो समाजलाई बदलाउँ भन्ने हिसाबले हामी लागेका छौँ।
यति नै भन्न चाहन्छु। हस्, धन्यवाद। समय र समाजका लागि धेरै धेरै धन्यवाद। अब विकास निर्माणका कुराहरू हामी अर्को कार्यक्रममा पनि लिनेछौँ र खास गरी आज हामीले भूमि समस्या समाधान आयोगसँग लम्कीचुवा नगरपालिकाले भूमि व्यवस्थापन सुकुम्बासीलाई जग्गा र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको निमित्त पौष 2 गते सम्झौता पश्चात अब कसरी काम अगाडि बढ्छ भनेर मूलतः यही विषयमा केन्द्रित रह्यौँ। सँगसँगै नगरपालिकाले गरिरहेका विकास निर्माणका योजनाहरू कोभिडका कारणले रोकिएका र त्यसभन्दा पछाडि अहिले भइराखेका कामहरूका बारेमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ र खास गरी नगर प्रमुखले भने जस्तै आम नागरिकहरूले चासोको विषय कहिलेसम्म हुन्छ, 2 वर्ष 4 वर्ष लाग्ने हो कि भन्ने पनि आशंकाहरू थिए। उहाँले प्रश्न भन्नुभएको छ आगामी असारसम्ममा यी सबै प्रक्रियाहरू पुर्याएर विधिसङ्गत ढङ्गले नागरिक जो अव्यवस्थित बसोबासमा बसिरहेका छन्, जो साँच्चैकै सुकुम्बासी छन्, उनीहरूलाई लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढ्छ भन्ने उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। अर्का अतिथि र बहसका साथ अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।